छाजालो नमस्कार सम्पूर्णमा थिएबे तमु समाज इजरायलै थेबा सोरो तमु खेमालिपी प्रशिक्षण जुम भर्चुअल हजार निसे इसु सेक्री छोजरी खब तमु हिउला छोजरी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय वे निवे अन्तर्राष्ट्रिय तमु गुरुङ परिषदर्वे प्रथेवा श्री रेशम तमु मिथेवा छालेन लासी तमु धी नेपाल केन्द्रर्वे प्रथेवा श्री होम तमु मिथेवा छालेन लासी खेबा लोमी श्री भीम प्रसाद तमु मिथेवा छालेन लासी श्यो क्लियो हिउला हुइले खब तमु संस्थार बेग प्रथेवा मिथेवा छालेन लासी तमु समाज इजरायलर्वे संरक्षक निवे सल्लाहकार चिप श्योमै तियाबे चु छोजर खब रब सेव चिब चिप्सोमै मिथेवा मिथेश्योमै तानलाइ तमु समाज इजरायलर्वे पृथेव चिप्सो शान्ति तमुसो क्याले छाजलमु बिम्दे तियाबेचु छोजरी होइलमु पे मासा छ मासा लु मासा मि मामु भन्ने मूल नाराको साथ तमु गुरुङ जातिहरूको वेशभूषा भाषा लिपि धर्म कला संस्कार संस्कृति र परम्पराको संरक्षण तथा सम्बोधनका साथै इजरायलमा कार्यरत सम्पूर्ण तमुहरूलाई एकीकृत गर्दै इजरायल लगायत स्वदेश तथा विदेशमा भइपरि आएका जुनसुकै समस्याहरूमा एकजुट भई समस्याको समाधान गर्न र आवश्यक परेको खण्डमा आर्थिक भौतिक नैतिक रूपमा 2006 सालमा स्थापित तमु समाज इजरायलले विभिन्न समयमा विभिन्न प्रकारका कार्यहरू गर्दै आएको छ। यसैगरी आगामी 24 सेप्टेम्बर 2021 तदनुसार 2078 असोज 8 गते शुक्रबारको दिन भाषा लिपि सिकौं आफ्नो पहिचानको संरक्षण गरौं भन्ने मूल नाराको साथ अनलाइन प्रशिक्षण कार्यक्रमद्वारा खेमा लिपिलाई देश तमुहरूमाझ पनि साथै व्यापक रूपमा प्रचार प्रसार गर्ने उद्देश्यले तमु समाज इजरायलले आयोजना गरिएको 3 दिने खेमा लिपि प्रशिक्षण जुल कार्यक्रम 2020 सुचारू गर्न गइरहेको छु। र अब भने म कार्यक्रमलाई औपचारिकता दिनको निम्ति सभापतिको हुँदा 3 दिने खेमा लिपि प्रशिक्षण जुम भर्चुअल कार्यक्रम 2021 सभापतिको आसन ग्रहण समाज इजरायलकी श्री खुसीले तमुलाई हार्दिक अनुरोध गर्दै आजको औपचारिक कामलाई अगाउनको लागि अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। ग्यासजे छाजलो सम्पूर्णमा प्लिज अगाडि बढ्नु होला। पृथ्वी चिप्स्यो लेलेगासजे सभापति वितेप्स्यो आजको कार्यक्रमलाई अगाडि बढाउन अनुमति दिनु भएकोमा र आजको यस कार्यक्रमलाई बढाउने क्रममा म अतिथि आसन ग्रहण गर्ने तर्फ जान चाहन्छु र आजको यस कार्यक्रमका प्रत्येक अर्थात् प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु हिउला छोजरी गुरुङ राष्ट्रिय परिषद केन्द्र साथै अन्तर्राष्ट्रिय तमु गुरुङ राष्ट्रिय परिषदका प्रथेवा अर्थात् अध्यक्ष श्री रेशम तमु मिथेवालाई हार्दिक अनुरोध गर्दछु। ग्यासजे छाजलो हजुर छाजलो ग्यासजे यसैगरी पृथ्वी अर्थात् विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु धी नेपाल केन्द्रका अध्यक्ष श्री होम तमु मिथेवालाई हार्दिक अनुरोध गर्दछु। ग्यासजे लो तानलाई छाजलो यसैगरी तमु भाषा लिपि प्रशिक्षक एवं आजको यस कार्यक्रमका प्रशिक्षक श्री भीम प्रसाद तमु मिथेवालाई त्यो प्रेचिव अर्थात् विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्यासजे यसैगरी विभिन्न देशबाट पाल्नुभएका तमु संघ संस्थाका प्रथेवा अर्थात् अध्यक्ष चिप्सो यहाँहरू सम्पूर्णलाई यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्यासजे यसैगरी तमु समाज संरक्षक सल्लाहकार लगायत आजको यस जुम भर्चुअल प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभाव चिप्सो मिथेवा मिथेश्योमै यहाँहरू सम्पूर्णलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्यासजे
यसैगरी अतिथि आसन ग्रहण गरिदिनु भएको म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानद्वारा कार्यक्रमको उद्घाटन गर्न गइरहेकी छु र कृपया सबैजना यथास्थानमा उभिएर राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रिय गानसँगै तमु राष्ट्रिय गान बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। गासजे थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजधानी ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। डोले छना खाने मुसर डोले चौन खाने चुनी झुलरी चुनी फुलरी चुनी झुलरी चुनी फुलरी तिनी डोले छना खाने मुसर डोले चौन खाने मुसर डोले चौन खाने
ग्यासजे सम्पूर्णमा कृपया यहाँ यथास्थानमै आसन ग्रहण गरिदिनु हुन भनी फेरि हार्दिक अनुरोध गर्न चाहन्छु ग्यासजे। अब भने म स्वागत मन्तव्यतर्फ जान चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि पाहुनाहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो गौरवमय संस्था तमु समाज इजरायलकी चोक रथेप्स्यो श्री बिन्दु तम्स्यो मिथेप्स्योलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको हाम्रो प्रशिक्षण कक्षा पनि चाँडै नै सुरु हुनेछ, तर प्रशिक्षण कक्षा सुरु हुनुभन्दा अगाडि हाम्रो एउटा छोटो शुभकामना मन्तव्य पनि रहेको छ, यहाँलाई जानकारी पनि गराउन चाहन्छु। ग्यासजे ग्यासजे त्यहाँ बे छोजा चलिदिबा प्रिथे टिप्स्यो श्री शान्ति तमुस्यो मिथेप्स्यो मलाई स्वागत मन्तव्य थिएबा समय दिबा लागिरी त्यहाँ बे सोरो खेमालिपी अनलाइन प्रशिक्षण छोजरबे हजार से निशु से क्रीबे छोकरा लरिबे तमु समाज इजरायलरबे क्रथेप्स्यो श्री खुशीक्ले तमुस्यो मिथेप्स्यो प्रेथे चिप तमु युला छोजादी गुरुङ राष्ट्रिय परिषद केन्द्रर्बे ने अंतर्राष्ट्रीय तमु परिषद तरबे क्रथेप श्री रेशम तमु मिथेबा प्रेचिप तमुदी नेपाल केन्द्रर्बे क्रथेप श्री मुम तमु मिथेबा प्रेचिप लोमी श्री भीम प्रसाद तमु मिथेबा छलेन लसी शोशो युला क्याले खबा तमु संघ संस्थार्बे क्रथेप मिथेबा मिथेप्स्योमै तमु समाज इजरायलरबे संरक्षक ने सल्लाहकार चिप चिप्स्योमै त्यहाँ बे चु छोजर खबा रबा सेवा चिप चिप्स्योमै मिथेप्स्योमै तानलाई क्यों क्रथेप्स्यो बिन्दु तमुस्यो क्याले छ्याजालो मु बिदै भाषा लिपि सिकौं आफ्नो पहिचानको संरक्षण गरौं भन्ने मूल नाराका साथ अनलाइन प्रशिक्षण कार्यक्रमद्वारा खेमा लिपिलाई देश विदेशमा छरिएर रहनु भएको सम्पूर्ण तमुहरूमाझ पुर्याउने उद्देश्यले तमु समाज इजरायलले आयोजना गरिएको 3 दिने खेमा लिपि प्रशिक्षण जुम भर्चुअल कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरी पाल्नुहुने सम्पूर्णमा तमु समाज इजरायल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भन्दै यस खेमा लिपि प्रशिक्षणको राम्रो सदुपयोग गर्नुहुँदै आफूले सिकेको जानेको लिपि आफ्नो घर परिवार टोल छिमेक हुँदै समाजसम्म पनि गएर सिकाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यहाँ उपस्थित सम्पूर्ण मिथेप्स्योलाई फेरि पनि स्वागत आशिमाला भन्दै म बिदा हुन्छु। ग्यासजे म्युट भएका हजुर स्वागत मन्तव्य राखिदिनु भएकोमा चिउ कथेप्स्यो मिथेप्स्योलाई लेलेगा जे फेरि पनि हामीसँग देश विदेशबाट जोडिनु भएका सम्पूर्ण अतिथि वर्गहरूलाई हुइलमु गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने म शुभकामना मन्तव्यको पालातर्फ जान चाहन्छु र यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन तमुधी नेपाल केन्द्रका क्रथेब श्री होम तमु मिथेबालाई हार्दिक अनुरोध गर्दछु। ग्यासजे भन्दा आउँछु स्याजलो म तानलाई कार्यक्रम ओलेवा शान्ति तमु जो कार्यक्रममै क्रथेब अध्यक्षता लव खुसी तमु भर्खर मिलाई स्वागत लव बिन्दु तमु जो कार्यक्रममै तान भन्दा थेवा प्रे तमु एउटा छोजाजी गुरुङ राष्ट्रिय परिषद भए अध्यक्ष रेशम तमु जो लिपि लुमिवा क्रथेवा भीम तमु जो जुम भर्चुअलर खागु तब तान मिथेवा तान मलाई तान रवा सेवा तान मिथेउ मलाई मिथेउ से मलाई म तमुजी नेपाललाई तर्फैले ngै तर्फैले छ्याजालो नकुल त्यहाँ तमु समाज इजरायलरी जो तमुजी नेपाललाई उसैको चोटि निम्तोलसी त्यो शुभकामना मन्तव्य लागिरी मलाई चाहिँ हुई चाहिँ लागेमा ले सहित सुनु तमु समाज इजरायललाई ले
ओर्छे Camera also off. यो तमुमे तान घृत सिंहसो प्रवे लागेरी यो तमुमे तान यो तमुमै पहिचाने लागे उसो प्रवे लागेरी संसारै खनि मूल्यन यो तमुमै घृन तसी उसो प्रलतुवा चाहिँ सही किसी तमुजे नेपाल 2042 साल जेठ 5 गते चाहिँ गठन तगो तमुजे नेपाल गठन तैसरो खास गरी तमुजे नेपाल सामाजिक संस्थाहरू पर उसो के लरिसमु तान तमुमै लागेरी तमुमै पहिचाने लागेरी तमुमै चाहिँ पेछ्या लुई लागेरी यो तमुमलाई खाबुलासी उसो प्रवकी ताभन्दा पुरानो संस्था मध्ये चाहिँ तमुजे नेपाल गरेको र यी सहितको तो मुबिसा जो सामाजिक संस्थामा तान घृतसी जो नेपाल घृत अब नेपाल मात्रै हामी जो संसार भरमा तान तमुमै संस्था चाहिँ घृतसी उसो प्रखाइ बिसा यो तमुमै हे तमुमै जो पहिचानलाई जोगदिसी उसो बुलखामु तमुमै हक अधिकार यो चाहिँ किलखामु बिसा तमुमै विकास ललखामु दिवा छ सैकिसिङ चाहिँ उसो प्ररिसनु तमुजे नेपाल स्थापना काल अहिले 36 वर्षसम्म यी आदरणीय दिदी परमा दिदी जो चाहिँ नेतृत्व लसी उसो प्ररिला जो याव कार्तिकै महिनाले यी चाहिँ नयाँ नेतृत्वरी यी खगो दै तोको यी तमुमे तान घृतसिंह उसो प्रवे लागेरी यी चाहिँ ले के लरिसनु बिसा तमुजे नेपाल रे भौतिक विकास लागेरी तमुजे नेपाल सामुदायिक भवन दै स्वागत जो चाहिँ गेट अथवा थेवा मनाबिमु तमुगिरी जो चाहिँ बन्दिल खासुमु जो यी चाहिँ असोजै 16 गते चाहिँ उद्घाटन लव जो कार्यक्रम सुदेमु जो भर्चुअल मार्फत तानलाई यी कार्यक्रमै जो चाहिँ अब निम्त सुदे दिमु खलखालेन आँखालेन यो सही घरि फ्लोर लवा लागि तानलाई चाहिँ जो निम्त सुदे दिमु त्यहाँ जो शीर्षक मु अब जो चाहिँ यो खेमा लिपि दैनिक पहिचानै ता वास्तवमा यो लिपि विवाह यो जो चाहिँ ताफुलाई खैले परिवा यो चाहिँ लिपि लागे चाहिँ अब असो गुण चाहिँ खेमा लिपि बन्दिसहरू यो प्रतिभा भीमशरण लेकेला सिंहसो परिमु विषय त्यो लिपि बारेरी खास गरी अब तमुजे नेपाल रे उसो ले चाहिँ त्यो प्रयासलाई त्यो गोष्ठी सुदेलाई डाक्टर चाहिँ हर्क गुरुङ म धीरे सुदे चाहिँ खैले आवा खैवा यो लिपि बारे तो लवा यो लिपिलाई खैले उसो बुवा यो चाहिँ छावा अन्तर्क्रिया गोष्ठी लसी ले त्यो छलफल सुदे लला ता सुदे लला ले चाहिँ अब त्यो खेमा लिपि कसैले उसो यालखासुनु त्यो धेरै अब भीमसर लगायत त्यो टिमलाई लेले आसिमाला सुदे बिमु तर पनि अब त्यो पोखरारी अर्को खेप्री लिपि त्यो चाहिँ मनबहादुर जगललाल गुरुङ मनबहादुर गुरुङ मैले चाहिँ त्यो खेप्री लिपि सुदे त्यो चाहिँ लेखनाथ साइटरे ले समाजमरी छोले चाहिँ लुमियो के सुदे वर्षेनी लरिमु विशेष चाहिँ अरु लिपि ताने तासुदे खरिसु जो धेरै अब खेमा लिपिलाई यो लिपिलाई खैले यो पहिचानीको चाहिँ जोड्दिसि उसो बुवा खैले चुला चाहिँ विकसित रूपमा उसो बुवा त्यो लागि अझै सही थेवाला सिंह यो तान घरि सही तसी चुला चाहिँ विकास लागि उसो बोल्दमु त्यो लिपि बियो सुदे यो चाहिँ घरि पहिचान हो वा यो चाहिँ त्यो भाषा घरि पहिचान हो यही वेशभूषा घरि पहिचान हो लिपि सुदे यही पहिचान हो यही पेछ्याल हो यही पहिचान हो छन्तसिंह यही अधिकारी रूपले चाहिँ यही पहिचानलाई चाहिँ उसो बुलखामा लागि यो चाहिँ तान संसार भएर तमुमै घृतसिंह उसो प्रदमु त्यो लागेरी भीमसर लगायत त्यो टिमले खेमा लिपिलाई अझै चु खैले चाहिँ यही तमुमै वैज्ञानिक रूपमा उसो बुलखामा यो चाहिँ पोवा चु तानीको चु प्रिवा लिपिलाई खैले छ्यावाला सिंह उसो बुलखामा चु केरी उसो यहाँ खारीके दैचु सँगै वै त्यो चाहिँ तालिम त्यो गोष्ठी त्यो लुवाकी छ्यामा तरिके त्यो चाहिँ आसिमाला बिमु फेरि पनि तमु समाज इजरायललाई त्यो भर्चुअल मिटिङरी भर्चुअल चाहिँ त्यो कार्यक्रमलाई हुसी छोले शुभकामना बिमा त्यो अवसर पिन्चु लागेरी ले वर्षे ग्यासा जीव मिल्दै सँगै त्यो तापो चुन्न खाल्लामा पर्छ
लेलेगा सजे तमु नेपाल केन्द्र तमुदी नेपाल केन्द्रका अध्यक्ष श्री हुम तमु मिथेबालाई शुभकामना मन्तव्य राखिदिनु भएकोमा त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्र साथै अन्तर्राष्ट्रिय तमु गुरुङ परिषद केन्द्रका प्रथेव अर्थात् अध्यक्ष श्री रेशम तमु मिथेबालाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद साँझल हजुर कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको आदरणीय अध्यक्षज्यू, तमुदी नेपालको अध्यक्ष विशिष्ट अतिथिज्यू, विभिन्न देशबाट उपस्थित हुनुभएको अध्यक्षज्यूहरू, भीम सर जो खेमा लिपिको अभियन्ता हुनुहुन्छ र अन्य विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई सबभन्दा पहिले म तमु समाज इजरायललाई यस किसिमको महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि प्रकट गर्न चाहन्छु। खेमा लिपि जुन हिसाबले विकास गर्दै हामी अगाडि बढिराखेका छौँ, त्यो अन्तर्गत चाहिँ अहिले हामीले जुन सिक्किममा उच्च माध्यमिक तहसम्म चाहिँ जुन पढाइ भइराखेको छ, त्यसलाई कसरी अझै विद्यावारिधि तहसम्म लिएर जाने भन्ने कुरा चाहिँ अहिलेको मुख्यमन्त्रीजीले जुन योजना बनाइराखेको बेहोरा म यहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु। र अक्टोबरको 11 र 12 तारिकमा चाहिँ यस कारणले गर्दा सिक्किमको मुख्यमन्त्रीजीलाई पनि हामी आमन्त्रण गर्न गइराखेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदको सक्रियतामा र संसारभरिका सबै गुरुङहरूको सहभागिता र सक्रियतामा अहिले हामीले यो तमु जातिको भाषिक इतिहास लेखनको कार्यलाई अन्तिम स्वरूप दिन गइराखेका छौँ, जसमा अनिताजी, रत्नबहादुर गुरुङ सर, भीम सर, डाक्टर टेक, भाषाविद तारामणि राई, उहाँहरूको टिमले करिब करिब अन्तिम चरणमा पुर्याएको छ र त्यसलाई हामीले फेरि भोलिको दिनमा चाहिँ हाम्रो भाषाको जुन सम्बन्ध तामाङ, थकाली र छन्त्याल भाषासँग के कस्तो छ भन्ने कुरालाई पनि भाषाविदहरूले हेर्न गइराखेको छ। यति कुरालाई म राखेर म फेरि अन्तमा के निवेदन गर्न चाहन्छु भने तमुदी नेपाल र हाम्रो बीच तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषद बीचको एकताको अभियान पनि आदरणीय तमुदी नेपालको अध्यक्षकै मुख्य अग्रसरतामा भन्न म रुचाउँछु, जुन त्यसमा चाहिँ यता हाम्रो तर्फबाट हाम्रो उपमहासचिव मनोजी उहाँले करिब करिब एउटा टुङ्गोमा पुर्याउन गइराख्नु भएको छ। जुन हिसाबले यो संसारभरि कोभिडको महामारी छ, यसको पनि एउटा चरणमा पुगेको हुनाले बिस्तारै हामी महाधिवेशनलाई हाम्रो अहिलेको 4थो राष्ट्रिय महाधिवेशनलाई पनि त्यो एकताको अभियानलाई सम्पन्न गरेपछि बल्ल 4थो राष्ट्रिय महाधिवेशन गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। फेरि पनि भीमजी लगायत तमु समाज इजरायलको सम्पूर्ण साथीहरू यो जुन खेमा लिपिलाई वृद्धि र विकास गर्नको निम्ति लागिराख्नु भएको छ, उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको कामना सहित बिदा हुन चाहन्छु। धन्यवाद। शुभकामना मन्तव्य राखिदिनु भएकोमा क्रथेव श्री रेशम तमु मिथेबालाई लेलेगा सजे। हजुर, अहिले भने हाम्रो शुभकामना मन्तव्यको पालो यही नै सकिएको छ र अब हामी खेमा लिपि प्रशिक्षण कार्यक्रमतर्फ अघि बढ्नेछौँ र कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी चिप्सो मिथेबा नृत्यहरूमा सबैजनाले चाहिँ खादी कलमहरू लिएर तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्न साथै प्रशिक्षण क्लास सुचारू गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रशिक्षक श्री भीम प्रसाद तमुलाई हार्दिक स्वागत गर्दै अगाडि बढ्नु हुन पनि हार्दिक अनुरोध गर्दछु। अहिलेको समय भने यहाँलाई नै प्रदान गर्न चाहन्छु। Lele cancer jimo कार्यक्रम olevo विख्यातलाई जो त्यसले थिएवा कार्यक्रम तमु खेमा लिपि लोमिवा कार्यक्रममै प्राथेप छु तमु समाज इजरायली अध्यक्ष खुसी तमुजुलाई रे जो कार्यक्रमको खवा पनि थिएवा तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय अध्यक्ष अन्तर्राष्ट्रिय समन्वय परिषद अध्यक्ष रेशम तमुजु त्यसैले जो कार्यक्रम अब चने प्रेथ्यव तमुदी नेपालले
केन्द्रीय अध्यक्ष मै चेंदो बागु हुम तमुजु ते चु कार्यक्रमहरु चाहिँ लेभन्दा लेख अब ले युलर्ब प्रेमै तम समातिले तब तान चाहिँ पदाधिकारीमै त्यसै कार्यक्रममा खतान तमो झोकलाई न भीम तर्फले तमु भाषा निरोध खेमालिपी विकास केन्द्रीय समिति तर्फले तानले लिएर क्यान्सल धेरै कुराहरू मैले गर्न मन लागिरहेको थियो तर अब म प्रशिक्षणमा चाहिँ जान चाहिरहेको छु तर मेरो चाहिँ सबभन्दा चाहिँ यो ठुलो पाटो चाहिँ मलाई चाहिँ के लागिरहेको छ भने अहिले हाम्रो रेशमजी र हुमजीले धेरै कुराहरू सामाजिक संस्थाको तर्फबाट धेरै कुराहरू उठाइसक्नु भएको छ त्यस कारणले गर्दाखेरि मलाई पनि चाहिँ कुलदुली लागिरहेको चाहिँ अवस्था चाहिँ हो तर चाहिँ म त्योभन्दा पहिला चाहिँ मैले आफ्नो कुराहरू राख्नलाई मैले यो खेमालिपीको सैद्धान्तिक पक्ष के हो खेमालिपीले हालसम्म गरेको उपलब्धि के हो यसको प्राविधिक पक्ष के हो सांस्कृतिक पक्ष के हो भन्ने बारेमा पहिला म यो कुरा यहाँसँग सेयर गर्न चाहन्छु त्यो कुरा चाहिँ सुनिसकेपछि बल्ल मैले यो खेमालिपी कसरी लेख्ने कसरी सिक्ने भन्ने बारेमा म अगाडि बढ्ने छु त्यसकारण चाहिँ म खेमालिपीको परिचय र अवस्थाको बारेमा सुरुमा चाहिँ भन्दैछु पृष्ठभूमि आफ्नै लिपि नभएका कारण नेपालका विभिन्न आदिवासी समुदायहरूको मातृभाषाहरू प्राय विलुप्त अवस्थामा छन् हाम्रो तमु भाषा पनि लोपोन्मुख अवस्थामा रहेको कुरा यहाँहरूलाई थाहा भएकै कुरा हो तमु भाषा लेख्य रूपमा नभएकोले भाषामा एकरूपता पाइँदैन ठेट तमु भाषा शब्दहरू लोप हुँदै नयाँ आगन्तुक शब्दहरूले दिएर जाउँदै गएको छ मौखिक भएकै कारण हाम्रो खेगीहरू पछु थेप्रीहरूको पेयशास्त्र क्रमशः लोप हुँदै गइरहेको छ पेयमा एकरूपता गर्न गाह्रो भइरहेको छ भाषाविद स्वर्गीय घनबहादुर गुरुङले लिपिकै अभावमा तमु भाषा दीर्घकालीन बनाउन गाह्रो भएको बताउनु भएको न्यु निग्युइ भन्ने तमु पुस्तकमा उल्लेख गर्नुभएको छ बुद्धिजीवी वर्ग खेगीहरू तमु भाषाका शुभचिन्तक तमुहरू उपयुक्त निकासको खोजीमा रहेको बेलामा स्याङ्चा क्लोसराका खेगी पचु स्वर्गीय पजु बिमबहादुर तमुले खेमालिपीको अवधारणा ल्याउनु भएको हो खेमालिपीको अवधारणालाई बुद्धिजीवी तथा भाषाविद बालनरसिंह गुरुङले पुनर्निर्माण गरी मूर्त रूप दिई प्रथम पटक 2050 मङ्सिर 12 मा बुटोलमा सम्पन्न नेपालमा राष्ट्रिय भाषाहरूका समस्या र निराकरणका उपाय विषय राष्ट्रिय गोष्ठीमा सार्वजनिक रूपमा प्रस्तुत गर्नुभएको थियो तत्पश्चात लिपि प्रस्तुता बालनरसिंह तमुले 2052 सालमा काठमाडौँमा भएको तत्कालीन तमु सोचजीको प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्रको हलमा तमु भाषाको लिपिको रूपमा तमु खेमालिपी प्रस्तुत गर्नुभयो बन्द सत्रको प्रतिनिधिहरूले तमु भाषा अब बोल्ने मात्र होइन लेख्न पनि पाइने भयो भनेर खुसीले गदगद भई सर्वसम्मत तमु भाषा खेमालिपी तमु भाषा लिपिको रूपमा पारित गरेको हो सोही महाधिवेशनमा तत्कालीन तमु सोचजी तमु दी कास्की तमु पेलुसङ बौद्धहरूको सदन पोखरा तमु बौद्ध सेवा समिति काठमाडौँ सिक्किम दार्जिलिङ आदि ठाउँबाट प्रतिनिधिहरू उपस्थित भएका थिए सोही समयदेखि नै तमु भाषा तथा खेमालिपी विकास केन्द्रीय समितिले अधिराज्यभरका प्रथम चरणमा लगभग 7000 शिक्षित र शुभचिन्तक तमुहरूलाई प्रशिक्षण दिइसकेको हो 2055 सालदेखि रूपन्देही जिल्लाको देवदाउमा स्थापित नेपाल अधिराज्यभरकै पहिलो र एकमात्र तमु गुरुङ भाषा पठन पाठन गर्ने विद्यालय देवदाउ मदर टङ्स एकाडेमीमा तमु भाषा कक्षा 1 देखि कक्षा 5 सम्म हालसम्म पठन पाठन भएको र थप कक्षा 6 देखि कक्षा 9 सम्म पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकको अलावा तमु खेमालिपीबाट प्रकाशित पाठ्यपुस्तकहरू पठन पाठन भइरहेको छ प्रदेश स्तरमा जिल्ला स्तरमा अन्तर्राष्ट्रिय स्तरमा व्यापक पाए सिकेको खेमालिपीको धेरै ठाउँमा प्रशिक्षण कक्षाहरू सञ्चालन र तत्सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू आम तमुहरूको राष्ट्रिय संस्था तमु हिल सोचजी गुरुङ राष्ट्रिय परिषद मार्फत र तमु भाषा तथा खेमालिपी विकास केन्द्रीय समिति मार्फत भइसकेको छ सिक्किम प्रान्तीय सरकारले लगभग 10 वर्ष अगाडि नै भारत सरकारले केही वर्ष अगाडि नै तमु लिपिको रूपमा खेमालिपीलाई मान्यता दिई कक्षा 10 सम्म खेमालिपी नै पाठ्यपुस्तक तयार गरी कक्षा सञ्चालन गरिरहेको छ भने कक्षा 11 र 12 को लागि पनि तयारी अवस्थामा रहेको सिक्किमका चन्द्र गुरुङले बताउनु भएको छ सिक्किमबाटै सिक्किम हेराल्ड जुन चाहिँ खेमालिपीमै प्रकाशित भएको
छ त्यो सिक्किम हेराल्ड भन्ने तमु पत्रिका पुरै तमु खेमा लिपिमै प्रकाशित भएको थुप्रै वर्ष भइसकेको छ। पाठ्यक्रम विकास केन्द्र सानोठिमीबाट भक्तपुर सानोठिमीबाट प्रकाशित गुरुङ भाषा कक्षा 4 को पाठ्यपुस्तक तमु प्राप्लीमा तमु खेमा लिपि परिचयात्मक रूपमा छापिएको छ भने त्यसै गरी तमु समाज बेल्जियमले तमु भाषा पठन पाठन हुने एकमात्र विद्यालय देव दामोदर टंक्स एकाडेमी सहयोगार्थ भाषाविद रत्नबहादुर तमु र भीम तमुद्वारा लिखित पाठ्यपुस्तक यही तमु भाषा खेमा लिपिमै प्रकाशित भएको छ। त्यस्तै गरी गोर्खापत्रको नयाँ नेपालको पात्रोमा प्रकाशित हुने तमु भाषा अङ्कहरूमा तमु लिपि लुलेमा तमु खेमा लिपि रूपन्देहीमा नै प्रकाशित भएको छ भने 2056 सालमा तमु भाषा तथा खेमा लिपि विकास केन्द्रीय समितिको आयोजनामा रूपन्देहीको भैरहमा 3 दिवसीय अन्तर्राष्ट्रिय तमु खेमा लिपि सम्मेलन सम्पन्न गरी सोही सम्मेलनले लिपिको मूर्त रूप दिनुहुने बालनाथ सिंह तमुको संयोजकत्व महासचिव रूपन्देही देवदका भीम गुरुङ महासचिव सहसचिव मेघराज गुरुङ सिक्किम र रूपन्देहीकै मोहनलाल तमु कोषाध्यक्ष आरबी तमु दिल्ली कर्म तमु भुटान एउटा अन्तर्राष्ट्रिय समन्वय समिति गठन गरी तत्सम्बन्धी गतिविधिहरू सञ्चालन भइरहेको छ। म यही यो दुःखको खबर यहाँ समक्ष पनि सेयर गर्न चाहन्छु। तत्कालीन समितिका कोषाध्यक्ष मोहनलाल तमुको भर्खरै मात्रै कोरोनाबाट दिवंगत हुनुभएको छ। उहाँप्रति म श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी सोही अन्तर्राष्ट्रिय भेलाले खेमा लिपिलाई कम्प्युटर फन्ट तयार पारी किबोर्डबाट लेखन कार्यको सुरुवात गर्ने, खेमा लिपिलाई अझै सरलीकृत गर्न केही खेप व्यञ्जन वर्णहरू थप गढ गर्ने, खेमा लिपिलाई अन्तर्राष्ट्रियकरण गर्ने, सबै तमु सङ्घ संस्थाहरूले खेमा लिपि प्रयोगको लागि ज्ञापन पत्र बुझाउने र लुम्बिनी घोषणा पत्र जारी गरिएको थियो। 2058 सालतिरै यस सम्बन्धी वेबसाइट निर्माणको क्रममा र सामाजिक सञ्जाल फेसबुक पेज समेत निर्माण भइसकेको छ। त्यस्तै गरी गत 7 कार्तिक 2073 मा धरानमा सम्पन्न सार्क तमु सम्मेलनले पनि तमु खेमा लिपिलाई सार्क राष्ट्रभित्र एउटै लिपिका रूपमा प्रयोगमा ल्याउन खेमा लिपिको विकास गर्ने अठोट गरेको हो। तसर्थ अन्तर्राष्ट्रिय रूपमै एक हाम्रो पहिचान बोकेको तमु भाषालाई संरक्षण सम्वर्धन गर्नुपर्ने भएकोले तमु खेमा लिपिको विकास गरी तमु भाषालाई ऐतिहासिक रूपमा लिपिबद्ध गरी भावी सन्ततिले हस्तान्तरण गर्नु हाम्रो साझा दायित्व रहेको छ। म खेमा लिपिको आधिकारिक मान्यताको बारेमा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। आम तमु गुरुङहरूको माझमा तमु भाषा संरक्षण सम्वर्धन गर्नका लागि लिपिको अभावको महसुसलाई तोड्दै तमु भाषा लिपिको रूपमा तमु खेमा लिपि नै पारित भएको छ। 2074 साल माघ 27 र 28 गते रूपन्देहीको बुटवलमा सम्पन्न आम तमुहरूको साझा संस्था तमु विलक्षण दिगुङ राष्ट्रिय परिषदको राष्ट्रिय पार्षद भेलाले उक्त निर्णय गरेको हो। देशभरिबाट 66 जिल्लाबाट प्रतिनिधिहरूको भेलाले खेमा लिपिलाई तुरुन्त कार्यान्वयन गर्नका लागि मातहतमा रहेका समितिहरूको सबै कार्यालयहरूमा साइनबोर्ड पत्रचार गर्न, लेटर प्याड, सभा सम्मेलनहरूमा प्रयोग हुने ब्यानरहरूमा खेमा लिपि प्रयोग गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल सरकारको हाल प्राथमिक तहसम्म प्रयोगमा ल्याएको तमु गुरुङ भाषाको पाठ्यक्रमलाई खेमा लिपिमा मुद्रण गर्नका लागि सरकारसँग माग गर्ने र सरकारी कामकाजी भाषामा तमु गुरुङ भाषा प्रयोगमा ल्याउन पहल गर्ने निर्णय गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै भेलाले तमु खेमा लिपिको अवधारणकर्ता स्याङ्चा एलादी घोषराका स्वर्गीय खेगी टिम बहादुर तमु, निर्माणकर्ता बुटवलका बालनरसिंह तमु र प्रमुख अभियानकर्ता देवद रूपन्देहीका भीम तमु रहेको घोषणा सभामा तमु विलक्षण दिगुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम तमुले बताउनु भएको थियो। लिपिको अन्योलता अब टुङ्गिएको बताउनु हुँदै केन्द्रीय अध्यक्ष तमुले अब खेमा लिपिको कार्यान्वयन गरी तमु भाषालाई ऐतिहासिक रूपमा लिपिबद्ध गरी भावी पिँढीलाई हस्तान्तरण गर्न सबै तमुहरू सकारात्मक ढङ्गले अगाडि आफ्नो ठाउँबाट लाग्नुपर्ने उहाँले बताउनु भएको छ। त्यस्तै नेपाल सरकारको भाषा सम्बन्धी आधिकारिक राष्ट्रिय संस्था राष्ट्रिय भाषा आयोगमा 2050 साल पौषमा नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद अध्यक्ष जगत बरामको प्रमुख आतिथ्यता र तमु विलक्षण दिगुङ राष्ट्रिय परिषदको अध्यक्ष रेशम तमु लगायत केन्द्रीय पदाधिकारी, तमु भाषा लिपिका ज्ञाताहरू,
पत्रकारहरूको समुपस्थितिमा तमुहरूको आधिकारिक लिपिको रूपमा खेमा लिपिको ऐतिहासिक र प्राविधिक पक्ष बारेमा जानकारी तथा तत्सम्बन्धी प्रस्ताइएको थियो। 2076 ज्येष्ठमा काठमाडौँमा भएको तमु भाषा तथा खेमा लिपि विकास अन्तर्राष्ट्रिय समन्वय समितिको भेलाले अन्तर्राष्ट्रिय समन्वय समितिलाई पुनर्गठन गरी पुनः अध्यक्ष बालनरसिंह तमु नेपाल, उपाध्यक्ष धीरबहादुर तमु अमेरिका, महासचिव भीम तमु बुटवल नेपाल, सचिवमा मेघराज तमु सिक्किम भारत र कोषाध्यक्ष राजमान तमु भुटानलाई चयन गरेको छ। त्यसै गरी सदस्यहरूमा तिलक नान्सी तमु पेलुसङ पोखरा, किरण गुरुङ पोखरा, रूपराज तमु सिक्किमलाई सदस्यमा चयन गरेको छ। त्यसै गरी मुख्य संरक्षकमा तमु विलसोजी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय अध्यक्ष रेशम तमु र मुख्य सल्लाहकारमा तमु भाषाविद रत्न बहादुर तमुलाई चयन गरेको थियो। तत्पश्चात मिति 2076 साल असोज 23, 24 र 25 मा काठमाडौँमा सम्पन्न ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलनले पनि तमु भाषा खेमा लिपिलाई तमु गुरुङहरूको आधिकारिक लिपिको रूपमा सर्वसम्मति मान्यता दिएको छ। 36 राष्ट्रबाट सहभागी प्रतिनिधिहरूले लिपि प्रस्तुता श्री बालनरसिंह तमुले प्रस्तुत गर्नुभएको खेमा लिपिलाई आम तमुहरूको लिपिको रूपमा स्वीकार गरी कार्यान्वयनमा ल्याउन काठमाडौँ घोषणा पत्रमा समेत उल्लेख गरेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। अब म खेमा लिपिको ऐतिहासिकता बारेमा म थोरै चाहिँ यहाँ समक्ष चर्चा गर्न चाहन्छु। योभन्दा अगाडि मैले चाहिँ यहाँलाई चाहिँ के भन्न चाहन्छु भने अघि हाम्रो विशिष्ट अतिथि होमजीले चाहिँ अलिकति चाहिँ कुरा राख्नु भएको थियो। पोखराको चाहिँ लेखनाथ साइडमा चाहिँ हाम्रो स्वर्गीय जगन्नाथ बुवाले तमु खेपहरूको बारेमा पनि कुरा उठाउनु भएको थियो। त्यसै गरी होमन तमुले ट्यामन लिपिको बारेमा पनि कुरा उठाउनु भएको थियो। हामी उहाँहरूलाई सम्मान गर्छौँ। उहाँहरूले पनि चाहिँ गुरुङ भाषालाई बचाउनको लागि उहाँहरूले जुन लिपिको अवधारणा ल्याउनु भयो, वास्तवमा उहाँहरू हाम्रो गुरुङहरूको स्रष्टाको रूपमा हामी मान्छौँ। उहाँहरूले जुन खालको अवधारणा ल्याउनु भयो, वास्तवमा लिपि बिना चाहिँ गुरुङ भाषालाई बचाउन सकिँदैन भन्ने बारेमा म पनि एकदम ढुक्क छु। त्यसकारण चाहिँ उहाँहरूको योगदानप्रति पनि कदर गर्नुपर्छ। सङ्घ संस्थाहरूले, हाम्रो तमु सङ्घ संस्थाहरूले स्वर्गीय खेकी पचु पिम बहादुर तमु लगायत स्वर्गीय जगन्लाल बुवा जसले यो खेप्री लिपिको पनि उहाँले चाहिँ सिर्जना गर्नुभएको थियो। त्यस्तै गरी होमन पचु हुनुहुन्छ, उहाँले पनि श्यामल लिपिको चाहिँ अवधारणा ल्याउनु भएको थियो। उहाँले पनि हामी सङ्घ संस्थाबाट सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ हामी तर जेसुकै भए तापनि हाम्रो खेमा लिपि अहिले अन्तर्राष्ट्रियकरण भइसकेको छ। हरेक हिसाबले अगाडि बढिसकेको कारणले गर्दाखेरि अब हामीले लिपिको विकल्प रूपमा होइन, बरु खेमा लिपिमा केही कमी कमजोरी छ भने त्यसलाई अगाडि सारेर लैजानुपर्छ भन्ने मलाई लाग्छ। र यसै सँगसँगै म खेमा लिपिको ऐतिहासिकता बारे थोरै राख्न चाहन्छु। खेमा लिपिको ऐतिहासिकता नै लिपिको नामकरण हो। यो खेमा शब्द हाम्रो तमुहरूको इतिहाससँग जोडिएको छ। तमु भाषामा खे भनेको पितृ आपा र मा भनेको आमा भन्ने बुझिन्छ। तसर्थ हाम्रो पितृ कुलको सम्झनामा नै खेमा लिपिको निर्माण भएको छ। लिपिका अवधारणकर्ता तथा निर्माणकर्ता अनुसार खेमा लिपि तमुहरूको सृष्टिसँग जोडिएर पितृको सम्मान र सम्झना स्वरूप निर्माण भएको बताउनु भएको थियो। जस अनुसार उहाँले जुन स्वर्गीय पचु खेकी पिम बहादुर तमुको घरमा म 2 चोटि गएर उहाँसँग चाहिँ यसको बारेमा अन्तर्क्रिया चाहिँ गर्दाखेरि उहाँले यसको बारेमा स्पष्ट पार्नु भएको थियो। हाम्रो पितृसँग सम्बन्धित पितृको सम्झनामा चाहिँ यो लिपि तयार पारिएको भनेर चाहिँ उहाँले भन्नुभएको थियो। जुन कुरा चाहिँ लिपिकार बालनरसिंह गुरुङले पनि त्यही भन्नुभएको थियो। जसअनुसार खेमा लिपिको व्यञ्जन वर्ण 12 लो 9 महागुरु 7 मागी र 1 आपा गरी 29 वटा रहेको छ भने स्वर वर्ण 7 मागी र 1 मा गरी 8 वटा रहेकोमा 2076 सालमा भएको तमु भाषा तथा खेमा लिपि अन्तर्राष्ट्रिय भेलाले 12 लोकको स्मरण गर्दै स्वर वर्णलाई 12 वटा बनाएको यहाँलाई म अवगत गर्न चाहन्छु। अब खेमा लिपिको प्राविधिक पक्ष के हो भन्ने बारेमा चाहिँ म तपाईहरुलाई फेरि थोरै म यहाँ बताउन चाहन्छु। खेमा लिपि चाहिँ क नम्बरमा छ। खेमा लिपि पूर्ण वर्ण लिपि हो, अक्षर लिपि हो। यो खमा कम्प्युटर सेट टाइप सेट गर्न अति सजिलो हुने हुँदा विकसित गराउँदै लैजान सजिलो हुने भएको छ। जुन कुरा चाहिँ हामीले थाहा भएको छ। सुरुमा चाहिँ हामीले यसलाई चाहिँ टाइपिङ, त्यो पुरानो टाइपिङ थियो हो, त्यो पुरानो टाइपिङमै हामीले टाइप गरेर लगेका थियौँ। त्यो टाइप पनि चाहिँ हामीले जानेको सिकेको हो। त्यसै गरी अहिले कम्प्युटरमा चाहिँ पुरै चाहिँ कम्प्युटरमा चाहिँ हामीले यसलाई कम्प्युटर फन्ट तयार गरेर हामीले कम्प्युटरमै मजाले कम्प्युटरमा लेख्न सक्ने चाहिँ भएको छ। कति कतै अहिले चाहिँ
यसलाई चाहिँ हामीले अगाडि चाहिँ बढाउँदै आएका छौँ। त्यसै गरी स्वर वर्ण व्यञ्जन वर्णको अतिरिक्त लोमा सहयोगी वर्ण पनि भएकोले तमु भाषा प्रष्ट चाहिँ आउन सकेको छ। वास्तवमा के हो भने लिपि ठिक छ कि छैन भन्ने बारेमा त्यसको चाहिँ त्यसलाई हेर्ने भनेको चाहिँ त्यो भाषा चाहिँ जुन चाहिँ अभिव्यक्त गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने लिपि भनेको चाहिँ भाषालाई रेखाङ्कन मार्फत प्रस्तुत गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो खेमा लिपिमा गुरुङ भाषा राम्रोसँग चाहिँ लेख्न मिल्छ। त्यसले चाहिँ हामीले त्यसलाई प्रष्ट पार्न सक्छ। त्यसकारण चाहिँ यसको चाहिँ सबै चाहिँ अक्षरहरू चाहिँ हामीले खेमा लिपिमा लेख्न सक्ने भएका छौँ। त्यसमा चाहिँ अतिरिक्त के छ भने स्वर वर्ण व्यञ्जन वर्णको साथ चाहिँ हाम्रो गुरुङको भाषा चाहिँ संयुक्त अक्षरहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि लोमा भन्ने चाहिँ सहयोगी वर्ण भन्ने चाहिँ यसमा चाहिँ व्यवस्था गरिएको छ। यो अत्यन्तै वैज्ञानिक छ, प्राविधिक छ। त्यसकारण चाहिँ यसमा लोमाको व्यवस्था गरिएको छ। घर नम्बरमा खेमा लिपिको आफ्नै कम्प्युटर किबोर्ड भएकोले कम्प्युटर ल्यापटपमा सजिलै टाइप गर्न सकिन्छ। मैले अघि नै भनिसकेको छु एक खेमा लिपिको चाहिँ आफ्नै किबोर्ड भएको कारणले गर्दाखेरि चाहिँ हामीले मजाले चाहिँ अहिले कम्प्युटर किबोर्डबाट चाहिँ खेमा लिपि चाहिँ लेख्न सक्छौँ। त्यो इन्स्टल गरेपछि पहिला हामीले खेमा फन्ट भन्ने थियो भने अहिले चाहिँ खेमा फाइनल 19 भन्ने चाहिँ छ। अहिले पछि चाहिँ सुधारेर चाहिँ आएको छ। त्यो त्यसमा चाहिँ अघिल्लोमा चाहिँ झ चाहिँ अक्षर चाहिँ राम्रोसँग आएको थिएन, केही थप आउन बाँकी थियो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कुनै पनि चाहिँ कारणले कुनै पनि पुस्तकहरू छापाजन्य सामग्रीको लागि टाइप गर्न सहज भएको छ। अहिले जसले पनि चाहिँ त्यो सजिलोसँग चाहिँ टाइप गर्न सक्ने भएको हुनाले एकैछिनमा थुप्रै चाहिँ कामहरू चाहिँ गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो प्राविधिक हिसाबले पनि धेरै राम्रो भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि अहिले खेमा लिपिको मोबाइल एप्स पनि बनिसकेकोले खेमा लिपि पढ्न लेख्न मोबाइलमा कुराकानी च्याट गर्न सजिलो भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँले प्ले स्टोरमा गएर खेमा लिपि चाहिँ एप चाहिँ सर्च गर्नुभयो भने खेमा लिपि चाहिँ आउँछ। जुन खेमा लिपि तपाईँले चाहिँ त्यहाँ चाहिँ त्यसले चाहिँ तपाईँले सेभ गर्नुभयो त्यसमा तपाईँले मजाले चाहिँ त्यो अनुसार तपाईँले चाहिँ लेख्न, त्यो पढ्न, सिक्न अनि मोबाइलमा च्याट गर्न तपाईँले सक्नुहुनेछ। त्यसैगरी अहिले चाहिँ थप चाहिँ कुरा चाहिँ हामीले चाहिँ खेमा लिपिलाई चाहिँ युनिकोडमा चाहिँ लैजाँदैछौँ। त्यो अहिले अन्तिम अवस्थामा चाहिँ पुगिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अब युनिकोडबाट चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो क्लियर भयो भने अब यो के अरे रोमनाइज हिसाबले चाहिँ हाम्रो खेमा लिपि पनि लेख्न सकिन्छ। त्यसमा चाहिँ खेमा लिपिको प्राविधिक पक्षको बारेमा मैले यहाँलाई जानकारी गराएँ। अब म खेमा लिपिको सिकाइबाट चाहिँ खास चाहिँ के छ त भन्ने बारेमा चाहिँ उपलब्धिको बारेमा केही कुराहरू म यहाँहरू समक्ष चाहिँ भन्न चाहन्छु। अब मौलिकपन भएकोले अन्तर्राष्ट्रिय पहिचान पाएको तमु जातिले भाषा लिपिको पनि आफ्नो मौलिकता देखाउन सक्नेछ। म यहाँहरूलाई के भन्न चाहन्छु भने गुरुङ भाषाको आफ्नै लिपि हुन जरुरी छ। आफ्नै चाहिँ पहिचान भएको चाहिँ लिपि भयो भने हाम्रो गुरुङ चाहिँ अन्तर्राष्ट्रिय जाति हो। विश्वमै चाहिँ हाम्रो गुरुङहरूलाई चाहिँ चिनिएको छ, गुरुङ भनेर तमु भनेर चिनिएको छ। त्यहाँ चाहिँ विश्वमै चाहिँ चिनिएको जातिको आफ्नै चाहिँ लिपि किन नहुने त भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो चाहिँ लिपि पाएका छौँ। वास्तवमा चाहिँ के साथीहरूले यो लिपि चाहिँ नयाँ हो भन्ने गर्नुभएको पनि छ। म के भन्न चाहन्छु भने यो लिपि भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ हामीले बनाउने हो। कुनै दैवी शक्तिले चाहिँ यसरी चाहिँ चुमन्तर भन्ने हिसाबले चाहिँ लिपि चाहिँ दिएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि हामीले बनाउने भएको हुनाले चाहिँ यो खेमा लिपि आफ्नै मौलिकता झल्किएको कारणले गर्दाखेरि र यो कुनै लिपिसँग पनि मिल्दो छैन। यो लिपि चाहिँ आफ्नोपन भएको कारणले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने आफ्नैपन देखिएपछि आफ्नोपन भएपछि चाहिँ सिक्न सिकाउन पनि सजिलो हुने रहेछ र बढी चाहिँ जागरुकता पनि हुने रहेछ। त्यस कारण चाहिँ यो एउटा उपलब्धि हो भनेर चाहिँ मान्न सकिन्छ। अनि अर्को कुरा यो लिपिले हाम्रो तमु पुर्खाहरूको पुनस्मरण एवं सम्झना गराउनेछ। वास्तवमा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने खेमा हाम्रो पितृ हाम्रो कुल नै चाहिँ गुरुङहरूको मुख्य देवता हो, मुख्य ईश्वर हो, मुख्य भगवान हो। त्यसकारण चाहिँ हामीले सम्झनु पर्ने नै खेमालाई हो। त्यसकारण चाहिँ हाम्रो यो लिपिको कारणले गर्दाखेरि हाम्रो खेमा लिपिले चाहिँ हाम्रो पुर्खालाई
हाम्रो पितृलाई स्मरण गराउँछ, सम्झना गराउँछ। त्यसकारण चाहिँ यो त्यतिकै महत्त्वपूर्ण भएको मैले ठानिरहेको छु। अनि अर्को कुरा गाउँको वा डाँडै पछि फरक भएका तमु भाषालाई एकरूपतामा ल्याउने छ। यो महत्त्वपूर्ण विषय हो, किनभने हाम्रो गुरुङ भाषा एकदमै चाहिँ फरक छ। लेखहरू पनि नभएको कारणले गर्दा गुरुङ भाषा चाहिँ एकदम चाहिँ फरक भएको म यहाँहरूलाई भन्न चाहन्छु। किनभने अब त्यत्रो चाहिँ वर्षौँदेखिको चाहिँ सुरु भएको नेपाली भाषामा त चाहिँ फरक छ। कुनै ठाउँमा कसरी बोल्छ, कुनै ठाउँमा कसरी बोल्छ। तपाईँको चाहिँ पश्चिमको मान्छेहरू पूर्व गएर बोल्ने भने यो त पश्चिमको रहेछ भने चिनिहाल्छ। नेपाली भाषामा त्यस्तो छ भने हाम्रो गुरुङ भाषाको त चाहिँ डाँडै पछि फरक छ, गाउँै पछि फरक छ। त्यसले गर्दाखेरि अब जब चाहिँ लिपिमा लेख्न थालेपछि चाहिँ हाम्रो गुरुङ भाषालाई एकरूपतामा ल्याउन सकिन्छ, एकरूपता गराउन सकिन्छ भन्ने मलाई लाग्छ। एकरूपता भन्नाले के हो भने के अरे हामीले एकरूपता गर्ने भन्दाखेरि चाहिँ जुन नेपाली अथवा आगन्तुक शब्दहरू हुन्छ त्यो आगन्तुक शब्दहरूलाई चाहिँ हामीले क्लियर गरेर चाहिँ हाम्रै गुरुङ शब्दहरू चाहिँ हामी एक ठाउँमा जम्मा गर्छौँ। त्यसले गर्दाखेरि जस्तै चाहिँ एउटै शब्द के अरे एउटै चाहिँ वस्तुलाई चाहिँ धेरै शब्दहरू भनिन्छ भने त्यसलाई चाहिँ एकरूपता बनाएर यही भन्नुपर्छ भन्ने कुरो होइन। हाम्रो भाषिक धनाढ्यतामा चाहिँ हामी जान्छौँ, भाषिक धनाढ्यता छौँ। हाम्रो गुरुङ भाषा धेरै चाहिँ धनी छ। त्यस कारणले गर्दाखेरि एउटै वस्तुले जस्तै टोपीले चाहिँ हामी चाहिँ मल्कु पनि भन्छौँ, कुले पनि भन्छौँ, पुले पनि भन्छौँ। तर चाहिँ कुले भन्नुपर्छ, पुले भन्नुपर्छ, मल्कै भन्नुपर्छ भन्ने होइन। तर यसले चाहिँ अरू धेरै चाहिँ भएको चाहिँ शब्दहरूलाई एक ठाउँमा एकट्ठा गरेर सबैको अगाडि प्रस्तुत गर्न चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भाषिक एकरूपता गर्नलाई चाहिँ लिपिले चाहिँ मद्दत गर्छ भन्ने कुरा म यहाँहरूलाई ल्याउन चाहन्छु। अनि त्यस गरी चाहिँ तमु भाषा अतिरिक्त जुनसुकै भाषामा पनि सिकाउन अति सजिलो छ। अब यो मैले चाहिँ तमु समाज बेल्जियमलाई सम्झाउन चाहन्छु। तमु समाज बेल्जियम ले धेरै पहिलाको कुरा हो। त्यतिखेर चाहिँ हाम्रो युवराजजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँको चाहिँ बेलामा एउटा चाहिँ तमु समाज बेल्जियमको तर्फबाट गुरुङ भाषा पाठ्य पुस्तक चाहिँ छपाउनको लागि उहाँहरूले त्यो पुस्तक चाहिँ छपाउनलाई उहाँले चाहिँ स्पोन्सर गर्नुभएको थियो। त्यतिखेर चाहिँ त्यो पुस्तक चाहिँ अब खेमालीमा काम गर्ने चाहिँ मान्छेहरू धेरै चाहिँ ऊ चाहिँ नभएको कारणले गर्दाखेरि मैले मात्रै टाइप गर्थेँ। र पछि चाहिँ त्यो पुस्तक पुरै चाहिँ एउटा रुकु काफ्ले भन्ने चाहिँ पाउन्डले चाहिँ टाइप गरेको थियो। उसले चाहिँ एकदमै छिट्टो चाहिँ त्यो लिपि चाहिँ टाइप गर्न सिक्यो, जान्यो, बुझ्यो। किनभने यो लिपि अति चाहिँ सजिलो छ सिक्नको लागि। हेर्दाखेरि पहिले चाहिँ अप्ठ्यारो जस्तो देखिए तापनि सिक्नलाई चाहिँ सजिलो भयो हुनाले उसले त्यतिखेर चाहिँ सजिलोसँग लेखेको थियो। अनि अर्को कुरो, तमु भाषालाई ऐतिहासिक रूपमा लिपिबद्ध गर्न, भावी सन्ततिलाई हस्तान्तरण गर्न ठुलो मद्दत पुग्नेछ भनेछ। वास्तवमा चाहिँ यो महत्त्वपूर्ण चाहिँ कुरा यही हो। यसले चाहिँ लिपिबद्ध चाहिँ गरियो भने भावी सन्ततिलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्न सजिलो हुन्छ। किनभने अहिले तत्काललाई चाहिँ हामी के गर्न चाहिरहेको छौँ भने जसरी हुन्छ छिटोभन्दा छिटो हामी भाषा सिक्न चाहन्छौँ, भाषा सिक्न चाहन्छौँ। तर यहाँ ठुला चाहिँ बुद्धिजीवी सर्कलको साथीहरूले पनि के गर्नुहुन्छ भने क्वय लिपि लोभ, क्वय भाषा लोभ, यो तमु खैले रब सेव तव भन्ने चाहिँ धेरै कुराहरू उठाउनुहुन्छ। मैले के भन्छु भने त्यस्तो भनियो भने चाहिँ हामी चाहिँ स्वार्थी बन्छौँ। किन स्वार्थी बन्छौँ भने अहिले तत्कालै सिक्न सकेर नसकेर आफ्नो ठाउँमा छ। हामीले चाहिँ प्र्याक्टिस गर्ने भने सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ अहिले चाहिँ हामी लिपिबद्ध चाहिँ गर्दै चाहिँ लग्यौँ भने त्यसले चाहिँ भावी सन्ततिमा चाहिँ हस्तान्तरण गर्छ, पुस्तान्तरण गर्छ। धेरै भावी सन्ततिमा चाहिँ हाम्रो तमु भाषा जान सक्छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ। लङ लास्टिङ सोच्नु पर्यो, बुझ्नु पर्यो। हाम्रो धेरै पछिको सन्तानमा पनि हाम्रो भाषा लैजानुपर्छ। आज चाहिँ हाम्रो भाषा चाहिँ लोपोन्मुख अवस्थामा रहेको छ। अनि यो जेनेरेसनमा सुनेको छ भने यो जेनेरेसनले राम्रोसँग बोलेन भने, हाम्रो जेनेरेसनले राम्रोसँग बोलेन भने अर्को तल्लो जेनेरेसनले सुन्दैन, अलिअलि पनि सुन्छ। अनि त्यसपछि अरू त्योभन्दा मुनिको सुन्दैन। त्यो स्वतः चाहिँ हराउँदै जान्छ। अनि चाहिँ लेख्य रूपमा चाहिँ भएन भने चाहिँ यो हस्तान्तरण गर्न चाहिँ गाह्रो हुन्छ। त्यसमा चाहिँ लिपिले यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। अनि अर्को कुरा के छ भने तपाईँको हालसम्मको के खेमा लिपिको हालसम्मको के कति चाहिँ उपलब्धि भएको छ भन्ने बारेमा चाहिँ के अरे मैले थोरै चाहिँ कुरा राख्न चाहन्छु। विश्वव्यापी प्रयोगमा ल्याउन यो थालनी भइसकेको छ। जस्तै चाहिँ अहिले तमु समाज इजरायलले लेटर प्याडदेखि लिएर प्रमाणपत्रहरू
सबै चाहिँ खेमा लिपिमा लेखिसकेको छ। म एकदम खुसी व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु तमु समाज इजरायललाई। त्यसै गरी चाहिँ यहाँ अब सिक्किममा भन्नुहुन्छ भने त सबै चाहिँ अब कक्षा 10 सम्मै, कक्षा 11, 12 सम्मै र अहिले विश्वविद्यालय स्तरसम्मै चाहिँ अगाडि चाहिँ सुरु हुँदैछ भन्ने कुरा अघि चाहिँ हाम्रो तमु हिलसोनदीको केन्द्रीय अध्यक्ष रेशम गुरुङ सरले भनि पनि सक्नु भएको छ। र अहिले चाहिँ तमु हिलसोनदी अन्तर्गत का सबै के अरे इकाइहरूमा, जिल्ला समितिहरूमा, प्रदेश समितिहरूमा अहिले लेटर प्याडहरूमा, साइन बोर्डहरूमा सबैमा चाहिँ खेमा लिपि चाहिँ लेख्न चाहिँ सुरु गरेको छ। यो पनि चाहिँ ठुलो चाहिँ खुसीको कुरा हो। नेपालभरिमा पनि भन्नुपर्दाखेरि तपाईँको अलिकति चाहिँ हामीले चाहिँ प्रशिक्षणमा चाहिँ हामी देशव्यापी बनाइसकेका छौँ। प्रशिक्षण हाम्रो देशव्यापी भइसकेको छ। प्रदेश स्तरीय, जिल्ला स्तरीय प्रशिक्षणहरू चाहिँ इकाइ स्तरीय पनि प्रशिक्षणहरू धेरै ठाउँमा सम्पन्न भइसकेका छन्। त्यसमा पनि चाहिँ अहिले पोखरामा पनि चाहिँ हाम्रो प्रदेश स्तरीय पनि भइसकेको छ भने अरू चाहिँ प्रशिक्षणहरू हुन बाँकी नै छ। अहिले भर्खरै मात्रै चाहिँ तनहुँबाट पनि चाहिँ उहाँहरूले चाहिँ प्रशिक्षणको माग गरिसक्नु भएको छ। त्यसै गरी चाहिँ अहिले चाहिँ हाम्रो पोखरामा रहेको सङ्घ संस्थाहरूले पनि तमु सांस्कृतिक प्रतिष्ठान भयो, उहाँहरूले पनि ब्यानरहरूमा लेख्न थालिसक्नु भएको छ। त्यसै गरी पोखरामै रहेको तमु साहित्यिक मञ्चले पनि ब्यानरमै लेखिसक्नु भएको छ, लेटर प्याडहरू लेखिसक्नु भएको छ भने चाहिँ गुरुङहरूको यो फिल्म मेकरहरूको समूह छ, यो जिफान भन्ने गुरुङ फिल्म एसोसिएसन नेपाल भन्ने, त्यसले पनि चाहिँ हरेक फिल्महरूको जुन टाइटलहरू छ, नामहरूको मुनि चाहिँ त्यसमा खेमा लिपि लेख्न सुरु गरिसकेको छ। त्यसमा चाहिँ हाम्रो जिफानको अध्यक्ष भोज गुरुङ भाइले हामी चाहिँ यो चाहिँ कार्यान्वयन गर्दैछौँ दाइ भनेर चाहिँ अस्ति भर्खर पनि भन्दै हुनुहुन्थ्यो। र यो सबै यसरी चाहिँ देशव्यापी रूपमा चाहिँ अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ खेमा लिपि। त्यसकारण चाहिँ विकल्प यसको चाहिँ छँदै छैन। यसमा चाहिँ केही कमी कमजोरी छ भने चाहिँ हामीले सुधार लान सकिन्छ। यो बुद्धिजीवीहरूको चाहिँ बुद्धिपन हुन्छ। र भाषा साहित्य यो खेमा लिपि लेखन कार्य पनि अब सुरुवात चाहिँ भइसकेको छ भने त्यसै गरी अहिले चाहिँ हाम्रो खेकी पज्यूहरूले पनि यहाँ अहिले हाम्रो पज्यू पविन्द्र गुरुङ र नवीन गुरुङले चाहिँ लगभग 2-3टा किताबहरू पुरै खेमा लिपिमा चाहिँ उहाँहरूले लेखिसक्नु भएको छ। त्यसै गरी चाहिँ पज्यू खेगी पिमबहादुरको चाहिँ चेलाहरूले पनि सबै चाहिँ छोयाहरू चाहिँ खेमा लिपिमा लेखिसक्नु भएको छ। उहाँहरूले त्यो त्यसैमा चाहिँ पढिसक्नु भएको छ, पढिरहनु भएको छ। यो चाहिँ उपलब्धिको कुरा भयो। अनि त्यसै गरी अन्तर्राष्ट्रिय जगतमा पनि जहाँ तमुहरूको बाहुल्यता रहेको छ त्यहाँ खेमा लिपिको साथै तमु भाषा पठन पाठनको सुरु भइसकेको छ धेरै ठाउँहरूमा। अन्तर्राष्ट्रिय जगतमा पनि अहिले चाहिँ भर्खरै मात्रै यो युजिएसए भन्ने चाहिँ अमेरिकामा चाहिँ रहेका तमु गुरुङहरूको संस्था युजिएसएले चाहिँ सबै खेमा लिपि नै पारित गरेर अहिले चाहिँ उहाँहरूको सबै चाहिँ गतिविधिहरू त्यसैमा सञ्चालन भइरहेको छ। उहाँहरूको चाहिँ अहिले भर्खरै मात्रै मैले चाहिँ एउटा तमुप्री भन्ने चाहिँ वर्णमाला मैले लेखेको छु। त्यो उहाँहरूकै स्पोन्सरमा चाहिँ त्यो तमुप्री भन्ने चाहिँ पुस्तक चाहिँ अब लोसारमा विमोचन हुँदैछ। त्यो किताब पुरै चाहिँ टोटली चाहिँ खेमा लिपिमा छ, खेमा लिपि प्लस इङ्ग्लिसमा, अनि त्यसपछि नेपाली त्रिभाषिकमा चाहिँ त्यो पुस्तक निक्लिँदैछ। जहाँ जहाँ चाहिँ गुरुङहरूको संस्था चाहिँ भएको छ त्यहाँ चाहिँ अहिले चाहिँ खेमा लिपिको धेरै प्रादुर्भाव भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा चाहिँ नेपाल सरकारको राष्ट्रिय भाषा आयोगमा तमु भाषा लिपिको रूपमा यो दर्ज भइसकेको छ। हामीले चाहिँ 4 वर्ष अगाडि नै हामीले चाहिँ यो राष्ट्रिय भाषा आयोगमा गएर म आफैले नै खेमा लिपिको चाहिँ प्राविधिक पक्षको बारेमा मैले त्यहाँ कम्प्युटरमा गएर मैले प्रस्तुत गरेको थिएँ। त्यतिखेर मैले अघि माथि पनि भनिसकेको छु। हाम्रो तत्कालीन अहिले पनि हुनुहुन्छ र हाम्रो जगत बराम जनजाति महासङ्घको अध्यक्ष, उहाँको प्रमुख आतिथ्यतामा त्यो चाहिँ हाम्रो लिपिकारहरू बालनसिंह गुरुङ, भाषाविद रत्नबहादुर गुरुङ लगायतको टोलीले गएर चाहिँ हामीले त्यहाँ चाहिँ खेमा लिपि चाहिँ हाम्रो गुरुङहरूको लिपि भएको खेमा लिपिको आधिकारिकताको बारेमा चाहिँ हामीले त्यहाँ चाहिँ दर्ज गरेका छौँ। त्यसै गरी अहिले चाहिँ अघि भर्खरै हाम्रो रेशमजीले भनिसक्नु भएको छ हाम्रो गुरुङ भाषाको भाषिक इतिहास लेखन कार्य अब अन्तिम चरणमा पुगिसकेको छ।
र त्यो अन्तिम चरणमा चाहिँ पुगिसकेको त्यसमा पनि हामीले खेमा लिपिको बारेमा त्यहाँ उल्लेख गरेका छौँ र यद्यपि त्यसमा चाहिँ के अरे हाम्रो प्रमुखेप रिका चाहिँ हाम्रो स्वर्गीय जगनलाल बुवाले पनि गर्नुभएको योगदानको बारेमा पनि चाहिँ यहाँ हामी चर्चा गरेका छौँ किनभने कसैको इतिहास मेटिदिनु हुँदैन उहाँहरूले जुन खालको योगदान गर्नुभयो त्यो एकदमै चाहिँ सराहनीय चाहिँ मैले मान्दछु ठान्दछु त्यसै गरी तमु भाषाको भाषिक इतिहास लेखनमा जुन खालको चाहिँ भएको छ यो अब तुरुन्तै प्रिन्ट भएर सबै तमुहरूमा चाहिँ आउने छ त्यो कुरा पनि म अघि नै चाहिँ जानकारी भइसकेको छ अनि अहिले कम्प्युटर ल्यापटपमा खेमा लिपि लेखन भएको छ तपाईहरुलाई धेरैले जानकारी भइसकेको छ कम्प्युटर एप बनिसकेको छ युनिकोड अब अन्तिम चरणमा छ तपाईहरुले चाहिँ चाहनु भयो भने भर्खर मात्र धेरैसँग चाहिँ अहिले चाहिँ खेमा लिपिको कम्प्युटर फन्ट चाहिँ छ त्यो फन्ट यदि छैन भने चाहिँ हामीलाई इमेल गर्नु होला हामी चाहिँ पठाउन सक्छौं तमु समाज इजरायलले पनि पठाउन सक्छ उहाँहरु एकदम यसमा पोख्त हुनुहुन्छ लागिरहनु भएको छ त्यसैगरी खेमा लिपिको मोबाइल एप निर्माण कार्य सम्पन्न भए हाल कुनै खाले मोबाइल पनि खेमा लिपिको लेखेर आदान प्रदान गर्न सकिन्छ त्यो कुरा पनि चाहिँ भइसकेको छ यो एप्पलमा पनि कुनै खाले एन्ड्रोइड मोबाइलमा तपाईहरुले चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर तपाईले चाहिँ खेमा लिपि लेख्न सक्नुहुन्छ त्यसैगरी खेमा लिपिलाई अझ संरक्षित गरी लेखन कार्य सम्भव गर्न युनिकोडमा लागेको अघि कुरा चाहिँ अघिले पनि भनिसकेको छ युनिकोड मार्फत लेखन चाहिँ सम्भव भएको छ अनि त्यसपछि अब अन्तमा म के भन्न चाहन्छु भने यो अन्तर्राष्ट्रिय तमु सम्मेलनले समेत पारित गरिसकेको हुनाले अब यसमा दुविधा हुन जरुरी छैन बरु चाहिँ त्यसमा चाहिँ केही सुविधा गर्नको लागि हामीले चाहिँ जो बुद्धिजीवी सर्कलको साथीहरु हुनुहुन्छ जो ज्ञाता हुनुहुन्छ उहाँहरुले अब यसमा केही थप घट गर्नु छ भने तपाईहरुले चाहिँ भन्न सक्नुहुन्छ यो लिपि हो यसलाई परिमार्जन गरेर लान सकिन्छ यसमा चाहिँ यही नै हुनुपर्छ भन्ने पनि छैन यसमा चाहिँ केही कमी कमजोरी भयो भने चाहिँ यसलाई हामी लैजाँदै गर्न सकिन्छ यो हेर्दैमा नयाँ भएर देखेर चाहिँ अप्ठ्यारो लागे पनि सिक्न थालेपछि यो एकदम सजिलो छ भन्ने कुरा म यहाँहरुलाई राख्दै र यो सैद्धान्तिक भनाइप्रति तपाईहरुको केही छ भने मलाई चाहिँ मेरो चाहिँ मेसेन्जरमा तपाईहरुले चाहिँ मलाई कुरा राख्नुहुनेछ म पछि यसको चाहिँ एन्सर पनि दिनेछु र यो सैद्धान्तिक पक्षको बारेमा म यहाँसँग यति नै कुरा राख्न चाहन्छु सबैले चाहिँ फेरि म छ्याजलो तानलाई छ्याजलो फ्योकुल भन्न चाहन्छु हाम्रो यो दुईटा शब्द चाहिँ प्रयोग भएको छ यही हुनुपर्छ भने तपाईले कसैले पनि जिद्दी नगर्नु होला मैले अघि नै पनि भनिसकेको छु तानलाई छ्याजलो भने मैले भनेको छु फ्योकुल पनि भनेको छु यो छ्याजलो भन्ने शब्द हामी पितृलाई पनि छ्याजलो गर्छौं कुललाई पनि छ्याजलो गर्छौं र हामीले जिउँदोलाई पनि मर्दोलाई पनि हामी छ्याजलो गर्छौं त्यसले गर्दाखेरि यो कमन वर्ड जस्तो छ सबैले चाहिँ हामी छ्याजलो भन्छौं र फ्योफुल भन्ने बित्तिकै चाहिँ यो फ्योबा भन्ने शब्दबाट चाहिँ फ्योफुल आएको हुनाले फ्योबा भनेको चाहिँ ढोग्नु हो र अग्रजहरुलाई ढोग्नको लागि यो फ्योफुल भन्ने गरिन्छ त्यसले गर्दा यो दुईटै शब्द चाहिँ हाम्रो लागि एकदमै राम्रो छ अझै चाहिँ हाम्रो भाषाविद रत्नबहादुर तमुले यो नम्का पनि भन्नु भएको छ यो बिहानमा सायद गुड मर्निङ भन्ने शब्दले चाहिँ नम्का भनेको नि हुन सक्छ नागरीबाट चाहिँ आएको शब्द हुन सक्छ त्यसैले चाहिँ यो नम्का पनि भन्ने गर्छौं अब छ्याजलो भने पनि फ्योफुल भने पनि नम्का भने पनि हाम्रो गुरुङ शब्द नै हो र यसले चाहिँ आदर गरेको चाहिँ भन्ने बुझिन्छ यसरी बुझ्नको लागि म अनुरोध गर्दछु एक्ज्याक्ट यही हुनुपर्छ भने हामी जिद्दी नगरौं यो सबै शब्द चाहिँ हाम्रो भाषिक धरान्टै हो भनेर बुझ्नु होला है तपाईहरुको कन्फ्युज नहुनु अनि यहाँ चाहिँ अब तपाईहरुले केही जिज्ञासा छ भने मेरो फोन नम्बर यहाँ तल छ मेरो इमेल एड्रेस यहाँ छ नेक्स्ट प्लिज अनि यो हाम्रो प्रार्थना छ हाम्रो यो हामीले यो खेमा लिपि सिक्नु भन्दा चाहिँ पहिला चाहिँ हामीले यो प्रार्थना गर्ने गर्छौं तपाईहरुले चाहिँ यो भौतिक रूपमा हुँदाखेरि मैले चाहिँ प्रार्थना गराउँथे तर चाहिँ यहाँ सम्भव छैन त्यसैले म यहाँ पढेर सुनाउन चाहन्छु केको मैले छ्याजालो लजे लमु हाम्रो नौ महागुरुलाई मैले ढोक्छु भनेर चाहिँ भनेको छ त्यसैगरी मागी मैले छ्याजालो गजे लमु हाम्रो सात आमाहरु सात माताहरुलाई मैले ढोक्छु भनेर चाहिँ भनेको छ यसमा त्यसैगरी चुङी लोलाई छ्याजालो गजे लमु भनेको छ हाम्रो 12 वटा वर्ग हाम्रो यो 12 वटा वर्ग हाम्रो गुरुङहरुको
हरेक गतिविधिमा चाहिँ प्रयोग हुने चाहिँ वर्गहरू छ। यो 12 ढोलाई छ्याजर मैले ढोक्छु भनेको छ। अब खेमा लेमा ngजैलाई खेवा लोमिनो भनेर चाहिँ भनेको छ। यो खेमा लेमा भने पितृदेवताहरू र हाम्रो सरस्वती माता भनौँ न, यो चाहिँ हामी जो हिन्दूहरूले चाहिँ पढ्दा लेख्दाखेरि सरस्वती माता भनेको रहेछ, तर हामीले पितृदेव कुलहरूलाई हामीले भन्छौँ खेमा लेमा ngजैलाई खेवा लोमिनो भनेर चाहिँ 3 पल्ट हामीले छ्याजलो भनेर हामीले ढोक्ने गर्छौँ। यो हाम्रो चाहिँ पढ्नुभन्दा पहिला चाहिँ गर्ने चाहिँ कार्य हो। तपाईहरुले यसलाई चाहिँ पछि आफ्नो ढंगले चाहिँ गर्न सक्नुहुनेछ। नेक्स्ट प्लिज। अब हाम्रो खेब व्यञ्जन वर्ण खैले खेब खैले प्रिव भन्ने छ। अब तपाईहरुले चाहिँ पछि चाहिँ लेख्ने तरिकाको बारेमा मैले चाहिँ भन्छु मैले, पछि चाहिँ हाम्रो घुम भाइले त्यो देखाउनु हुनेछ। यो हामीले पढ्दाखेरि यो खेप्री व्यञ्जन वर्णलाई, यो व्यञ्जन वर्णलाई चाहिँ हामीले लेकै पनि भन्छौँ। हामीले गुरुङ भाषामा लेकै भन्छौँ, लेकै पनि भन्छौँ। हामीले खेप्री भनेका छौँ। खेप्री भने चाहिँ हामीले भनिसकेपछि हाम्रो यो खेप्रीले चाहिँ हामीले पढ्दाखेरि कखे खखे गखे घके ngखे भनेर हामीले पढेका छौँ। त्यसै गरी चखे थके जखे झके हके, त्यसै गरी टखे ठके डखे ढके वखे भनेर पढेका छौँ। नेक्स्ट प्लिज। त्यसै गरी तखे थके दखे धके नखे पखे फखे बखे भके मखे यखे रखे लखे सखे गरेर यो व्यञ्जन वर्ण 29 वटा चाहिँ हुन्छ। हाम्रो व्यञ्जन वर्ण 29 वटा हुन्छ। यसमा चाहिँ अलिकति चाहिँ मैले सम्झाउनु पर्ने चाहिँ कुरा के छ भने, यसमा चाहिँ हामी देवनागरी चाहिँ लिपिको बारेमा हामी त्यो भ्रममा छौँ भने चाहिँ त्यसको बारेमा पनि म केही कुरा चाहिँ बताउन चाहन्छु। त्यसमा चाहिँ हाम्रो के अरे यहाँ गोरीसिङे यहाँको बारेमा हामी चाहिँ ढोमामा व्यवस्था गरेको छ। त्यसकारण चाहिँ त्यो यहाँको नाकेश्वरलाई चाहिँ हामी ढोमामा व्यवस्था गरेको छ। त्यसै गरी तीनटा स मध्ये चाहिँ अहिले हरेक उसमा पनि तीनटा सको ठाउँमा एउटै स मात्रै प्रयोग गरिएको छ। पातलो स र मोटो सको बारेमा चाहिँ देवनागरीको कुरा गर्नु पर्दाखेरि पातलो स मोटो सलाई गर्दाखेरि अब अहिले पातलो र मोटोको एउटै, पहिला नेपालीमा पनि दशैंको स चाहिँ मोटो स लेख्ने गरिन्थ्यो, आजभोलि पातलो लेख्न थालिएको छ। अनि त्यसै गरी पेट चिरो सको ठाउँमा चाहिँ अब त्यो पेट चिरो सरलाई चाहिँ अब ख पढ्ने हो भने चाहिँ ख नै हुने भयो, स पढ्ने हो भने स नै हुने भयो। त्यसकारण चाहिँ पेट चिरो सको यो तीनटा सको चाहिँ खासै चाहिँ आउँदैन। अनि त्यसपछि चाहिँ यो क्षेत्र क्या भन्ने छ। यो छको चाहिँ छे छलाई चाहिँ एकार दियो भने छे हुने भयो, अथवा त्यसलाई चाहिँ छ गर्ने भने चाहिँ ढोमा प्रयोग गरेर छ लेख्न सकिन्छ। त्र भनेको तमा चाहिँ हामीले तल चाहिँ रकार जुन चाहिँ ढोमामा छ त्यो हालेर अथवा त र आधा एकैचोटि प्रयोग गर्दाखेरि त्र चाहिँ लेख्न सकिन्छ। अनि आधा गरेर यहाँ जोडेपछि चाहिँ ज्ञान लेख्न सकिन्छ। यसको बारेमा म फेरि थप कुराहरू चाहिँ भनिदिनेछु। नेक्स्ट प्लिज। अब यसलाई चाहिँ हामीले हाम्रो पछि खेप्री अथवा चाहिँ हाम्रो खेकीहरूले चाहिँ पढ्ने गरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पढ्न पनि सकिन्छ। आमा कखे चट त इमा खखे छट त उमा गखे जड द एमा गखे जड द ऐमा गखे हनमा ओमा पखे यारल ओमा पखे वामस। यो चाहिँ यसमा चाहिँ पछिल्लो चाहिँ थप चाहिँ 4 वटा चाहिँ उसहरूको यसमा चाहिँ आएको छैन। त्यसकारण चाहिँ एउटा यसरी पनि पढ्न सकिन्छ भने एउटा प्र्याक्टिसको लागि मात्रै यो त भन्न समक्ष मैले प्रस्तुत गरेको हो। अर्को भाइ। अनि यो कखे र आमा कखे खखे र आमा पढ्नुको कारण के हो भने हाम्रो पुर्खाहरूलाई खेमा भनिन्छ। तपाईहरुलाई थाहा भएको कुरा मैले अघि पनि भनिसकेको छु। त्यसैले खेप्री व्यञ्जन वर्णलाई कखे खखे गरी पढिन्छ भने माप्री स्वर वर्णलाई आमा इमा गरी पढिन्छ। यसमा चाहिँ मैले अघि नै भनेको छु व्यञ्जन वर्णलाई खेप्री हामी भन्ने गरेछौँ। त्यसलाई चाहिँ लेकै पनि भनिन्छ, जुन चाहिँ जिब्रोमा ठोकिने गरी चाहिँ आउँछ। त्यसकारण त्यसलाई चाहिँ लेकै भनेको, ले भनेको चाहिँ जिब्रो भयो, कै भनेको आवाज भयो।
जिब्रोमा ठोकिने गरी चाहिँ आएको आवाज लेखे भन्यो भने अब हामीले यो स्वर वर्णलाई चाहिँ हामीले चाहिँ माप्री भन्छौँ, त्यसलाई सोके पनि भन्छौँ। यो स्वरबाट चाहिँ पनि चाहिँ आएको कारणले जुन आवाजबाट भित्री आवाजबाट आएको कारणले गर्दाखेरि त्यतिखेर सोके पनि भन्ने गरिन्छ। त्यसलाई चाहिँ तर यस्तै चाहिँ हामीले समान स्वरूप पढ्दै गरी हामीले कके कके गरी पढिन्छ भने व्यञ्जन वर्णलाई स्वर वर्णलाई चाहिँ आमा आमा इमा गरी पढिन्छ। यो पढ्नुको चाहिँ कारण हाम्रो पुर्खाहरूलाई खेमा भनिन्छ, पुर्खा स्मरणको रूपमा यो भनिएको हो। तर यो संयुक्त अक्षर भएर चाहिँ आउँदाखेरि यो जब चाहिँ अक्षरहरू चाहिँ संयुक्त भएर जोडिएर आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ त्यो खेरमा चाहिँ स्वतः हटेर जान्छ। यो पठन पाठनको बेलामा चाहिँ यो हुन्छ। नेक्स्ट प्लिज। अब यो माप्री स्वर वर्ण भनिएको छ। यो स्वर वर्ण चाहिँ मैले अघि नै भनिसकेँ, के अरे सोके पनि भन्ने गरिन्छ। यो खैले खेब खैले प्रिभा भनिन्छ। खैले खेब प्रिभ र प्रिभ त म पछि चाहिँ अहिले चाहिँ हामी सिकाउँछौँ। अहिले चाहिँ यो खेबको बारेमा भन्दैछु। आमा आमा इमा इमा उमा उमा एमा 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 ओमा ओमा र औमा। यसमा चाहिँ पहिलेको चाहिँ सुरुमा चाहिँ अमा आमा इमा यो रस्व र दीर्घ चाहिँ पहिलो चाहिँ हाम्रो चाहिँ व्यवस्था भएको थिएन। पछि चाहिँ हाम्रो नेपाली भाषाहरू प्रायः यो रस्व दीर्घको पनि त्यति अर्थ भएको कारणले गर्दाखेरि हामीले नेपाली अक्षर त हामीले पढ्नै पर्छ। नेपाली चाहिँ किनभने माध्यमको रूपमा हामी खेमाली सिक्नको लागि पनि हामीले देवनागरी नै प्रयोग गरिरहेका छौँ। जुन सिक्दाखेरि पनि चाहिँ हाम्रो लागि चाहिँ यो देवनागरी प्रयोग गर्ने भएको हुनाले चाहिँ हामीले यो रस्व र चाहिँ दीर्घमा पनि चाहिन्छ भनेर हाम्रो चाहिँ यो 76 सालमा भएको अन्तर्राष्ट्रिय खेमालिपि सम्मेलनले चाहिँ त्यो चाहिँ पारित गरेको हुनाले यो चाहिँ हामीले यो रस्व र दीर्घको कुरा गरेको छ नि। यो उमा र चाहिँ उमामा चाहिँ कस्तो भने चाहिँ अलि तान आउँछ। गुरुङ भाषा तान आउने भएको हुनाले गुरुङ भाषाको तान अलि चाहिँ लम्बे तान आउँछ। गुरुङ भाषाको चाहिँ शब्दहरू चाहिँ प्रायः जसो तन्किने खालको चाहिँ भएको हुनाले यो उमा र के अरे यो उमा र उमामा चाहिँ भने चाहिँ अलिकति चाहिँ यो बढी चाहिँ तान तन्किने भएको हुनाले यो उमाको चाहिँ यो उमा पछि चाहिँ उमा चाहिँ भएको यो दीर्घको भयो होइन। त्यसै गरी चाहिँ एमा र एमा भने चाहिँ एमा एमा अनि ऐमा एमा एमा अनि ऐमा। यो बिचको चाहिँ के भने यो तान हो। यो तान तन्केर चाहिँ एमा अलिक लामो। गुरुङ भाषामा त्यस्तो खालको शब्दहरू छ। सर्टमा चाहिँ छोटोमा बोल्दाखेरि एउटा अर्थ दिने, अनि त्यसपछि अलिकति त्यसले लामो चाहिँ दिँदाखेरि लामोसँग भन्दाखेरि चाहिँ अर्को अर्थ दिने त्यस्तो खालको भएको हुनाले यो चाहिँ व्यवस्था गरिएको ओमा, त्यसपछि ओमा ओमा अनि औमा गरे यसरी चाहिँ यो स्वर वर्ण चाहिँ यसरी सम्पन्न भएको छ। स्वर वर्ण भएको छ। नेक्स्ट प्लिज। अनि यो यसले हेर्नुहोस् त, यसलाई टेबलमा हेर्दाखेरि अक्षरसँग मिसाइने स्वर वर्णका चिन्हहरू हामी मात्र भन्छौँ। यो मात्राहरू यसरी चाहिँ यो भएको छ। यो हामीले चाहिँ गिखरी भन्छौँ यसलाई। यो 12 खरीलाई चाहिँ हामी गिखरी भन्ने गर्छौँ। यो यसो चाहिँ यो हेर्नु त यहाँ देवनागरीसँग चाहिँ हामीले तल चाहिँ यो माथि चाहिँ खेमालिपीमा टपमा चाहिँ खेमालिपीमा छ। खेमालिपीमा छ भने यसको मात्राहरू हेर्नु होला। यहाँ माथि चाहिँ आमामा चाहिँ माथि एउटा धर्क छ, इमामा चाहिँ एउटा थोप्लो छ, अनि इमा यो दीर्घमा चाहिँ 2टा थोप्लो छ, अनि उमा छ। यो उमामा चाहिँ 2टा धर्क रहेको छ। अनि त्यसै गरी अनि त्यसपछि चाहिँ उमा चाहिँ जुन चाहिँ दीर्घ चाहिँ उ छ त्यसमा माथि चाहिँ यस्तो चाहिँ चुच्चो माथि गएको छ। त्यसै गरी एमामा माथि चाहिँ एउटा थोप्ला अनि त्यसतिर पनि धर्को छ। अनि त्यसै गरी एमा यो लामो तानमा चाहिँ एउटा चाहिँ धर्क त्यस्तो माथि यता तन्केको चाहिँ एउटा चाहिँ उ छ, त्यसमाथि चाहिँ एउटा थोप्ला छ। त्यसै गरी एमाको चाहिँ यसमा चाहिँ माथि चाहिँ 2टा थोप्ला र एउटा धर्क दिएको छ। त्यसैले ओमामा चाहिँ 2टा धर्क र माथि थोप्ला छ। अनि ओमा यो लामो चाहिँ तानमा चाहिँ यसमा चाहिँ फेरि 2टा धर्कको यस्तो माथि चाहिँ चुच्चो गएको छ भने यसमा थोप्ला गएको छ। अनि लास्टमा औमामा चाहिँ
यस्तो चाहिँ दुईटा धर्कत र दुईटा थुप्रा रहेको छ। यो त्यसको लागि चाहिँ हामीले तल चाहिँ यो गिखरीमा चाहिँ लेख्दाखेरि 12 खरी जस्तो लेख्दाखेरि यस्तो चाहिँ यस्तो छ, तपाईले त्यसरी हेर्नु होला। नेक्स्ट प्लिज। अनि अब यो लोमाको बारे मैले अघि भनेको थिएँ तपाईहरुलाई, हाम्रो गुरुङ खेमा लिपिमा चाहिँ लोमा चाहिँ 6 वटा लोमा छ। यो लोमाको प्रयोग कसरी गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई यहाँ भन्दिदै छु। यो लोमा भनेको चाहिँ सहयोगी अक्षर हो। यो मैले अघि नै पनि भने, यो लुबा भन्ने चाहिँ लुबा हाम्रो यो तपाईले यसरी नबुझ्नु होला। फेरि यो हाम्रो लमजुङतिर तनहुँतिरको चाहिँ भाषा र मेरो भाषा चाहिँ नमिल्न सक्छ, तर चाहिँ त्यसको चाहिँ मेन धातु त एउटै नै हुन्छ। त्यसको चाहिँ त्यसबाट चाहिँ त्यसको परिवर्तित रूपमा मात्रै चाहिँ फरक हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यसरी बुझ्न म अनुरोध गर्न चाहन्छु। यो लुबा भन्ने चाहिँ हाम्रो स्याङ्जा पर्वत अनि कास्कीमा चाहिँ लुबा भनेको चाहिँ सहयोग गर्ने, सहयोगी भूमिका निर्वाह गर्नेलाई चाहिँ लुबा भनिन्छ। त्यो लुबा भन्ने शब्दबाट चाहिँ आएको यो लोमा हो। यो लोमा सहयोगी अक्षर। सबभन्दा पहिला चाहिँ यसमा चाहिँ यो 6 वटा चाहिँ लोमाहरुमा चाहिँ सबभन्दा पहिलोमा य लोमा भन्ने छ। य लोमाको डेफिनेसन यस्तो छ, कुनै पनि शब्दमा अक्षरसँग जोडिएर य आउँछ भने य लोमा अर्को अक्षरको अगाडि चाहिँ प्रयोग गरिन्छ। यो मैले भन्नु खोजेको चाहिँ कुनै पनि अक्षर चाहिँ के अरे यसँग एकैचोटि जोडिएर आयो, एकैचोटि जोडिएर चाहिँ आयो, संयुक्त रूपमा चाहिँ जोडिएर आयो भने त्यो बेलामा चाहिँ यो य लोमा त्यो अक्षरको अगाडिपट्टि चाहिँ प्रयोग गरिन्छ। यहाँ तल जस्तै उदाहरणमा दिएको छ, जस्तै क्याई भन्ने छ। क्याई भनेको उता भयो, त्यसको अगाडि हेर्नुस् त तपाईको चाहिँ हो भाइ, तर चाहिँ त्यो उले देखाउनुस् है, त्यो कर्सर देखाउनुस् है। मैले कर्सर देखाइरहेको छु, तर मेरो कर्सर चाहिँ त्यहाँ देखिन्छ मेरो कर्सर देखिँदैन भाइ। त्यहाँ तपाईको कर्सर चाहिँ देखाउनुस् है। जस्तै चाहिँ क्याई भन्ने छ, त्यो क्याई भन्नेमा चाहिँ त्यो अक्षर कुनै अक्षरसँग जोडिएर य आएमा भनेपछि यो क भन्ने चाहिँ अक्षरसँग य जोडिएर आयो। क भन्ने अक्षरसँग चाहिँ एउटा अक्षरसँग य जोडिएर आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो अक्षरको अगाडिपट्टि चाहिँ यो य लोमा चाहिँ प्रयोग हुन्छ। क्याई किनभने यो लोमाहरु किन आवश्यकता परेको भन्ने कुरा म यहाँ फेरि पनि भन्न चाहन्छु। गुरुङ भाषामा चाहिँ यस्तो खालको शब्दहरू चाहिँ जुन चाहिँ 4-5 वटा चाहिँ अक्षरहरू एकैचोटि चाहिँ संयुक्त रूपमा चाहिँ प्रयोग गर्नुपर्छ, एकैचोटि बोल्नुपर्छ। त्यस्तो शब्दहरू धेरै छ। एकैचोटि के यो के अरे तपाईहरुले पनि उच्चारण गर्न सक्नुहुन्छ, तपाईहरुले पनि ल्याउन सक्नुहुन्छ। त्यस्तो खालको चाहिँ शब्दहरू जस्तै चाहिँ क्याल्बु भन्ने, क्ल्या भन्ने, यस्तो शब्दहरू थुप्रै खालको चाहिँ छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो लोमा चाहिँ अनिवार्य चाहिँ भएको हो। त्यसले गर्दाखेरि 2-3 अक्षरहरू एकैचोटि उच्चारण गर्नु पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ जुन चाहिँ कसँग मतलब चाहिँ कुनै अक्षरसँग चाहिँ य चाहिँ जोडेर आयो भने त्यो अक्षरको अगाडिपट्टि चाहिँ यो लोमा चाहिँ य लोमा चाहिँ प्रयोग हुन्छ। त्यसैगरी चाहिँ यो क्याई भन्नेमा चाहिँ क चाहिँ अक्षर भयो, त्यसको अगाडिपट्टि य जोडिन्छ। तर चाहिँ त्यो फेरि य चाहिँ यहाँ अक्षरको चाहिँ य जुन याखे भन्ने छ नि, त्यो याखे चाहिँ यहाँ चाहिँ देखिँदैन है। त्यो य नै चाहिँ आद्य य नै चाहिँ यो चाहिँ यो य लोमाले बताउँछ, यो क्याई भन्नेमा है। अनि यो छ्याबा भन्ने पनि हेर्नु त, छ्याबा भन्नेमा पनि तपाईको 6 सँग चाहिँ य जोडिएर आएको छ, 6 सँग य जोडिएर आएको छ। त्यसले गर्दाखेरि चाहिँ यो 6 सँग य जोडेर आउँदाखेरि 6 को अगाडि चाहिँ त्यो य चाहिँ आएको छ, य लोमा आएको छ हैन। छ्याबा भनेको चाहिँ राम्रो भयो। अब त्यसै गरी चाहिँ यो च्यारबा भन्ने चाहिँ शब्द छ। च्यारबा, यो च्यारबा भन्ने चाहिँ शब्द चाहिँ हाम्रोतिर चाहिँ यसलाई चाहिँ बटार्नु भनिन्छ। बटार्नुले हामी छेले च्यारबा भन्यो भने त्यसलाई चाहिँ बटार्ने भन्ने चाहिँ हुन्छ हाम्रोतिर हैन। च्यारबा म्यारबा भनेको चाहिँ घुमाउने भयो। च्यारबा भनेको यसरी बटार्नु भयो। त्यसले गर्दा चाहिँ यो च्यारबा भन्ने चाहिँ शब्दमा चमा चाहिँ यो य जोडेर आएको हुनाले यसको चाहिँ चको अगाडि चाहिँ यो य लोमा चाहिँ दिएको छ। यसमा चाहिँ तपाईले फेरि पनि के बुझ्नुस् भने यो भनेको चाहिँ यो य लोमा भनेको चाहिँ आध य हो भन्ने कुरा बुझ्नु पर्यो।
य भनेको आद्ध य हो, यो य लोमा भनेको आद्ध य हो र यो चाहिँ कुनै अक्षरसँग जोडिएर चाहिँ आएमा त्यो अक्षरको चाहिँ अगाडिपट्टि य लोमा प्रयोग गरिन्छ। बुझ्नु भएको छ कि छैन हैन? तपाईले फेरि सोध्न सक्नुहुनेछ। नेक्स्ट प्लिज। अर्को चाहिँ छ व लोमा। व लोमा पनि चाहिँ हाम्रो गुरुङ खेमा लिपिमा यो व लोमाले पनि धेरै अर्थ राख्छ। व लोमा हाम्रो चाहिँ यो व लोमाको डेफिनेसन मैले चाहिँ यहाँ तपाईहरु अगाडि बताउँदैछु भन्दैछु। कुनै पनि अक्षरसँग यो य चाहिँ य जस्तै चाहिँ य लोमा जस्तै यो कुनै पनि चाहिँ अक्षरसँग जोडिएर व आउँछ भने व लोमा अर्को अक्षरको अगाडिपट्टि प्रयोग गरिन्छ। यो पनि अगाडि नै प्रयोग गर्ने हो। व चाहिँ जोडिएर आयो भने कुनै चाहिँ अक्षरसँग व जोडिएर आयो भने त्यो बेलामा चाहिँ यो व लोमा चाहिँ प्रयोग गरिन्छ। यो व लोमा चाहिँ फेरि पनि मैले चाहिँ भन्दैछु कुनै अक्षरसँग व जोडेर आयो भने य जोडेर आयो भने य लोमा प्रयोग गरिन्छ। अनि व जोडेर आयो भने चाहिँ यो व लोमा चाहिँ प्रयोग गरिन्छ र यो पनि चाहिँ त्यो अक्षरको अगाडिपट्टि चाहिँ प्रयोग हुन्छ। यो त्यसको चाहिँ अक्षर चाहिँ यो लोमा कसरी चाहिँ य लोमा यसरी चाहिँ एउटा यस्तो मात्रै भएको छ। मैले लेखेर देखाउन चाहन्थे तर भौतिक भएको भयो। तर यहाँ चाहिँ यहाँ तपाईले हेर्नु होला। अनि व लोमा चाहिँ तल गएर यसरी बटारिएको छ। यस्तो गरेर यसरी बटारिएको छ। तपाईले ख्याल गर्नु होला। दुईटै सेम टु सेम चाहिँ होइन, यो फरक छ। माथि चाहिँ यो यसरी चाहिँ यसरी घुमेको छ व लोमा। यो चाहिँ कुनै अक्षरसँग व जोडेर आयो भने त्यो बेलामा त्यो अक्षरको अगाडिपट्टि व लोमा प्रयोग हुन्छ। जस्तै तलपट्टि उदाहरणमा छ क्वालव हैन। यो क्वालव भन्ने चाहिँ क्वालव भनेको चाहिँ हाम्रोतिर उमाल्नु भन्ने हुन्छ। कुनै ठाउँमा चाहिँ अर्कै पनि होला। मैले चाहिँ अहिले उदाहरण दिँदाखेरि यहाँको मात्रै यतापट्टिको मात्रै चाहिँ हाम्रो पर्वत स्याङ्जा कास्कीतिर बोलिने भाषा को चाहिँ उसलाई मात्रै मैले भनेको छु। तपाईहरुले अन्यथा नसोच्नु होला। यसले चाहिँ हाम्रोतिरको शब्द भन्दै भन्दैन भन्ने नसोच्नु होला। हामीले जुन ठाउँको भने पनि चाहिँ जुन ठाउँको भाषा भने जान्यो भने चाहिँ गुरुङ भाषा नै हुनेछ। त्यसरी चाहिँ हामीले नेपाली भाषा अथवा आगन्तुक भाषाहरूले हामीले छोड्नुपर्छ। भर्सक चाहिँ जानेको चाहिँ बुझेको चाहिँ भाषाहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। नभए चाहिँ कसैले चाहिँ भनेको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ सिक्नुपर्छ। यो क्वालव भन्ने शब्दमा चाहिँ के छ भने कसँग चाहिँ व जोडिएको आएको छ। क्वालवा यसमा हेर्नु त कसँग चाहिँ व जोडिएको आएको छ। त्यसै कारण चाहिँ यो कको चाहिँ अगाडि चाहिँ यो व लोमा चाहिँ प्रयोग गरिएको छ। यो क्वालवा यो भनेको उमाल्नु हो। अनि त्यसपछि तल्लोमा हेर्नु होला कोन कुनै ठाउँमा चाहिँ घोन्डेहरू घोतानेहरूलाई पनि चाहिँ कोन भन्ने गरिन्छ। त्यो पनि चाहिँ होला। तर मैले यहाँ चाहिँ मिसाउनु भनेको छु। यो क र व चाहिँ एकैचोटि जोडेर आएको छ। क र वको चाहिँ प्रोनाउन्सिएसन एउटै छ। कोन भन्दाखेरि चाहिँ यो मिसाउनु कोन झोन भने पनि हुन्छ। कोन भनेको मिसाउनु, झोन भनेको चाहिँ त्यहाँ हाल्नु हैन। त्यसले गर्दा चाहिँ यो त्यसमा पनि झमा पनि व लोमा चाहिँ जोडेर आउँछ। यो कमा पनि चाहिँ व लोमा जोडेर आउँछ। यो त्यसले चाहिँ यो चाहिँ कको अगाडि चाहिँ व लोमा प्रयोग हुन्छ। यो भयो चाहिँ कोनको कुरा। अनि अर्को छ तल चाहिँ कोे भनिएको छ। कोे हामीतिर कुनै ठाउँमा कुई पनि भनिएन गीतलाई के। कुनै ठाउँमा कुई भन्छ, कुनै ठाउँमा कोे भन्छ, कुनै ठाउँमा के भनिएला हैन। तर चाहिँ मैले चाहिँ यो समग्रमा भनिएको यो कोे भनेको चाहिँ यो कसँग चाहिँ व जोडिएर आएको छ। त्यसकारण चाहिँ यो क लोमा चाहिँ यसमा चाहिँ आएको छ है। यसरी चाहिँ हामी गीत भनेको छ। अर्को भाइ यो चाहिँ ह लोमा हाम्रो गुरुङ भाषामा एकदमै बढी चाहिँ आउने चाहिँ लोमा हो। ह लोमा यो ह चाहिँ हाम्रो गुरुङ भाषामा धेरै जसो चाहिँ आउँछ। अब तर चाहिँ कोही कोहीले छोड्दै पनि गएको पनि छ। त्यो छोड्न चाहिँ हुँदैन। हाम्रो ह लोमा चाहिँ हरेक शब्द अब जस्तै हाम्रो गुरुङले भन्दाखेरि चाहिँ
नेपाल भन्दैन, हामीले नेपाल भन्छ। नेपाल हामीले खनि यामो भन्दा नेपालै यार्सी खलो भन्छ। नेपाल पहिले त काठमाडौँले चाहिँ त्यो नेपाल भन्ने चलन थियो नि त, काठमाडौँ नेपाल भन्ने चलन थियो, नेपालमा त। तर हाम्रो गुरुङले चाहिँ प्रायः जस्तो शब्दहरूमा चाहिँ नेपाल, अब त्यो मगरहरूमा त धेरै छ होइन, एकदमै चाहिँ शब्द विशेष चाहिँ प्रयोग हुन्छ तिनीहरूको चाहिँ तिनीहरूको, तर हाम्रो पनि म्याक्सिमम चाहिँ प्रयोग हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो यो होमा चाहिँ एकदम जरुरी छ। होमा चाहिँ अब के विद्वान साथीहरूले चाहिँ यो यलाई या नै वालाई वा नै अनि हलै हमै चाहिँ लेख्दा पनि चाहिँ ठिकै हुन्थ्यो होला भन्ने पनि चाहिँ सुझावहरू दिनुभएको छ। त्यसै गरी चाहिँ उहाँहरूले चाहिँ अब अक्षरमै थप गरेर चाहिँ जस्तै न र ल भनेर चाहिँ त्यसरी चाहिँ थप्दै पनि हुन्छ होला भन्ने खालको चाहिँ सुझावहरू पनि दिनुभएको छ। र त्यो भनेर चाहिँ अहिले यो खेमाली बीमा चाहिँ यो आफ्नै विशेषता बोकेको खेमाली बीमा चाहिँ यो होमा चाहिँ आएको छ। र यो होमालाई पनि म डेफिनेसन गर्दाखेरि कुनै पनि शब्दमा अक्षरसँग स्वर भएर आउँछ भने होमा अर्को अक्षरको पछाडि प्रयोग गरिन्छ, या लोमा र व लोमा अक्षरको अगाडि प्रयोग हुन्छ, र यो होमा चाहिँ अक्षरको पछाडि प्रयोग हुन्छ। यो एकैचोटि चाहिँ कुनै अक्षरसँग जोडेर आउँछ कि संयुक्त रूपमा चाहिँ आउँछ, त्यो बेलामा चाहिँ यो चाहिँ होमा प्रयोग हुन्छ। तर यो चाहिँ यसलाई चाहिँ आधा हलन्त दिएर चाहिँ ह लेखे पनि त हुन्छ नि भन्ने खालको प्रश्न पनि गर्नुहुन्छ केही साथीहरूले। तर चाहिँ एउटामा चाहिँ आउँदाखेरि त संयुक्त रूपमा आउँदाखेरि त त्यो चाहिँ सम्भव हुन सक्छ। तर अब यो धेरै अक्षरहरू एकैचोटि प्रोनाउन्सिएसन गर्नु पर्दैन, त्यो बेलामा अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो होमालाई प्रयोग गरिएको र यसमा चाहिँ यो भले कुनै ठाउँमा भले पनि भन्छ, कुनै ठाउँमा फले पनि भनेको सुन्यो होइन। यसै यहाँ मैले चाहिँ भले भनेको चाहिँ खुट्टा भनेर भनेको छ। यो पमा चाहिँ होमा जोडेपछि चाहिँ यो आधा प जस्तो देखिया छ, तर यहाँ फुल देखिन्छ र चाहिँ त्यसमा चाहिँ होमा जोडेपछि चाहिँ प भयो। यसरी चाहिँ भले भनेको चाहिँ यो चाहिँ खुट्टा भयो, यो पले पमा होमा। मैले भनेको छु अघि नै माथि चाहिँ अक्षरको पछाडिपट्टि जुन अक्षरसँग जोडेर आएको छ त्यो अक्षरको पछाडिपट्टि चाहिँ होमा प्रयोग हुन्छ। यो भलेमा चाहिँ पको चाहिँ पछाडि चाहिँ होमा चाहिँ आएको छ। अब नपे भनेको चाहिँ कुनै ठाउँमा चाहिँ न पनि भन्ने गरिन्छ, कुनै ठाउँमा चाहिँ नपे पनि भन्छ होइन। तर चाहिँ हामीले भन्दाखेरि चाहिँ नपे भन्छौँ। नपे भनेको चाहिँ कान हो। यो नमा चाहिँ चाहिँ लमा चाहिँ जोडेर आएको छ। त्यसले गर्दाखेरि चाहिँ यो नमा चाहिँ जोडेर आएको हुनाले यो चाहिँ नमा चाहिँ होमा जोडिएको छ। नर भनेको चाहिँ नपे भनेको चाहिँ कान भयो। अनि त्यसपछि तल चाहिँ नर भन्ने छ। नर निद्रा चाहिँ नरु भन्छ, कुनै ठाउँमा नरु पनि भन्छ, कुनै ठाउँमा नरु पनि भन्छ होइन। तर नरु होइन, नरु भन्नु हुँदैन। हाम्रो गुरुङ भाषामा होमा पढे आएको हुनाले नर नै होला भन्ने जस्तो लाग्छ। मेरो आफ्नो चाहिँ त्यो जिकिर चाहिँ होइन, सजेसन मात्रै हो। र यसमा चाहिँ यो नमा चाहिँ होमा जोडेर नर भएको छ। नरलाई चाहिँ निद्रा भनिएको छ। अब मैले अघि भनेको थिएँ माथि चाहिँ हाम्रो उसमा चाहिँ देवनागरीमा चाहिँ यहाँ हुन्थ्यो चाहिँ हाम्रो गुरुङ भाषामा यहाँ किन आएन भन्ने चाहिँ खालको चाहिँ कुरा चाहिँ के साथीहरूले चाहिँ उठाउनु भएको छ। त्यो नाकेश्वर आउने चाहिँ अक्षरहरूमा यो लय लोमा अक्षरको माथि प्रयोग गरिन्छ भनेर यसको डेफिनेसन गरेको छु मैले। यो नाकेश्वर आउने ठाउँहरूमा प्रायः जस्तो चाहिँ नाकेश्वर आउने ठाउँहरूमा यो प्रयोग गरिन्छ। यहाँ लय लोमाको प्रयोग गरिन्छ। यसलाई चाहिँ चन्द्रबिन्दु पनि भन्ने गरिन्छ नेपालीमा होइन। अनि त्यस्तो चाहिँ लय लोमा भनिन्छ। त्यसै त्यसमा चाहिँ काँबा भन्ने चाहिँ शब्द छ। काँबा हाम्रोतिर काँबा भनेको तितोलाई काँबा भनिन्छ। कमा चाहिँ आकार दिएर माथि चाहिँ यो लय लोमा प्रयोग गरेको छ। यो काँबा तितो र चाहिँ यो कको माथि चाहिँ आकार छ, आकार माथि चाहिँ लय लोमा चाहिँ प्रयोग गरिएको छ। त्यसै गरी तल चाहिँ छ्याबा भन्ने छ। राम्रो छ्याबा, यो छ्याबामा पनि चाहिँ यामा चाहिँ
यसमा चाहिँ य लोमा पनि प्रयोग भएको छ र चाहिँ यसमा चाहिँ 6 को माथि चाहिँ आकार अनि त्यसपछि चाहिँ त्यो माथि चाहिँ लय लोमा प्रयोग भएको छ। त्यसै छ्यामा भनेको राम्रो भयो। अनि यो क्याबा भनेको चाहिँ कुनै ठाउँमा चाहिँ टिप्नु पनि भन्छ, कुनै ठाउँमा चाहिँ काट्नु पनि भन्छन्। हाम्रो गुरुङ भाषा चाहिँ फरक चाहिँ उसमा चाहिँ रहेको छ। र क्याबामा पनि चाहिँ कमा य लोमा पनि लागेको छ। अनि त्यसै माथि चाहिँ आकार दिएर चाहिँ यो चाहिँ माथि चाहिँ पुगेको छ। यहाँले चाहिँ देखिरहनु भएको छ। अनि चाहिँ अर्को छ यो र लोमा अनि यो र लोमा चाहिँ कस्तो छ भने तपाईको चाहिँ कुनै पनि अक्षरसँग चाहिँ र चाहिँ जोडिएर आयो भने, कुनै पनि अक्षरसँग र जोडिएर चाहिँ आउँछ भने त्यो र लोमा अक्षरको तलपट्टि प्रयोग चाहिँ गरिन्छ। अक्षरको तलपट्टि चाहिँ र लोमा चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ कस्तो भने चाहिँ अक्षरसँग चाहिँ एकैचोटि जोड्दाखेरि चाहिँ र जोडेर शब्द उच्चारण गर्दाखेरि र जोडेर आयो हैन। चम्रु भन्यो, नप्रु भन्यो हैन। यो चाहिँ सबै चाहिँ त्यसमा चाहिँ त्यो जोडेर आउँदाखेरि चाहिँ र जोडेर आउँदाखेरि त्यो बेलामा चाहिँ यो चाहिँ र लोमा चाहिँ प्रयोग गरिन्छ। र यो र लोमा फेरि पनि म डेफिनेसन भन्दैछु, तपाईको कुनै पनि अक्षरसँग जोडिएर र आउँछ भने यो र लोमा अक्षरको तल प्रयोग गरिन्छ। जस्तै चाहिँ यहाँ तल उदाहरण दिएको छ क्रपो हैन। क्रपो भनेको चाहिँ कपाललाई चाहिँ क्रपो भन्ने गरेको छ। अब कुनै ठाउँमा चाहिँ के भन्ने गर्छ मलाई चाहिँ कुनै ठाउँमा फरक पनि भन्ने गरेको छ। कपालको रौँलाई के रौँलाई माथि कपालको रौँलाई क्रपो क्र भनेको टाउको भयो। अनि चाहिँ क्रप हो भनेको चाहिँ कपाललाई, हो भनेको कुनै ठाउँमा भोलाई चाहिँ पातलाई चाहिँ भो भनिन्छ नि। कपाल यो टाउको चाहिँ पात भने जस्तै गरी यो चाहिँ शब्द फर्मेसन भएको जस्तो लाग्यो हैन। क्रप हो, यो क्रप होमा कमा चाहिँ र जोडिएर आयो। कसँग चाहिँ र जोडेर आएको हुनाले त्यसमा चाहिँ त्यो कको मुनि चाहिँ र लोमा चाहिँ प्रयोग गरेको छ। यसमा चाहिँ पमा चाहिँ ओकार सहित चाहिँ ह लोमा पनि आएको छ। क्रप हो भनेर क्रपो हैन, क्रप हो। क्रपो भनेको चाहिँ फरक अर्थ आउन सक्छ। पोवा भने चाहिँ अर्कै अर्थ आउँछ, पो भनेको अर्कै अर्थ आउन सक्छ। त्यसमा चाहिँ गुरुङ भाषामा चाहिँ एकदम एक्युरेटली चाहिँ प्रोनाउन्सिएसन गर्नुपर्छ, एक्युरेटली चाहिँ उच्चारण गर्नुपर्छ। गुरुङ भाषा एक्युरेटली चाहिँ उच्चारण भएन भने त्यसको अर्थको चाहिँ अनर्थ चाहिँ हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले उच्चारण गर्दाखेरि चाहिँ सही उच्चारण गर्नुपर्छ। क्रप हो भने चाहिँ त्यो त्यसको अर्थ अर्कै आउन सक्छ। त्यो क्रप हो भन्दाखेरि चाहिँ यो पमा चाहिँ ह लोमा पनि प्रयोग भएको छ। अनि कमा र लोमा छ। क्रप हो कपाल। अनि रब यो रब भने चाहिँ शब्द रब भन्दाखेरि चाहिँ कता चाहिँ र चाहिँ पहिला चाहिँ प्रोनाउन्सिएसन भएको हो कि भन्ने पनि आउँछ। त्यसलाई त्यो बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ रलाई चाहिँ थो लोमा दिएर अर्को लोमा दिएर चाहिँ फेरि चाहिँ हलाई पछाडि राख्न पनि चाहिँ सकिन्छ, नसकिने त्यसमा ह लोमा दिएर पनि सकिन्छ, नसकिने होइन। अप्सनको रूपमा त्यो पनि हो, अपवादको रूपमा त्यो पनि हुन सक्छ। तर यहाँ चाहिँ रब भनेको चाहिँ जान्ने हो। यो हमा चाहिँ तल र लोमा दिएर चाहिँ रब भनेर चाहिँ लेखिएको छ। यसरी चाहिँ यो रबामा चाहिँ तलपट्टि चाहिँ र लोमा दिएको छ। यसरी चाहिँ तपाईहरु बुझ्नु होला। अनि तल चाहिँ म्रोबा भन्ने छ। म्रोबा भनेको देख्नु। म्रा भनेको चाहिँ ढोका हो, तपाईहरुलाई थाहा छ। म्रा भयो। म्रोबामा चाहिँ ममा चाहिँ ओकार दिएर तलपट्टि र लोमा दिएपछि चाहिँ म्रोबा भयो। र यो म्रोबा लेख्न सकिन्छ। नेक्स्ट पेज भाइ। यो अन्तिममा चाहिँ यो थो लोमा यो देवनागरीमा यसले हलन्त पनि भन्ने गरिन्छ। अक्षरलाई चाहिँ आधा गर्नुपर्छ। यो माथिको चाहिँ लोमाहरू चाहिँ जुन चाहिँ माथिको लोमाहरू य लोमा, व लोमा, ह लोमा, र लोमा त्योबाट पनि चाहिँ प्रयोग भएर चाहिँ नसकिएको, नबुझिएको र त्यसलाई पनि चाहिँ प्रयोग त्यसमा चाहिँ नअटेको त्यो बेलामा चाहिँ यो थो लोमा चाहिँ
अक्षर चाहिँ आधा गर्नु पर्यो भने अक्षरलाई आधा गर्नु पर्यो भने त्यो 2-3टा चाहिँ एकै ठाउँमा चाहिँ भयो भने त्यो बेलामा चाहिँ यो चाहिँ प्रयोग चाहिँ हुन्छ। यो कुनै अक्षर आधा ल्याउनु परेमा थोलोमा अक्षरको तल यो पनि तल अक्षरको तल प्रयोग गर्न सकिन्छ भनेर चाहिँ भनिएको छ। यो चाहिँ यसको डेफिनेसन यो भयो र यसमा चाहिँ उदाहरण छ नप्ली भन्यो हैन। नप्ली नप्ली भनेको चाहिँ हाम्रो गुरुङहरुमा चाहिँ प्राय जस्तो चाहिँ यो तपाईं माइन्ड नगर्नु होला, म चाहिँ माफी चाहन्छु। हाम्रो महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। महिला दिदीबहिनीहरूमा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ भएको कुरा मात्रै भन्न खोजेको। यो विशेष गरेर चाहिँ मगरहरूमा चाहिँ मगर महिलाहरूमा चाहिँ त्यो शब्द चाहिँ प्रयोग हुन्छ। हाम्रो गुरुङ भाषामा पनि प्रयोग हुन्छ। नप्ली भन्ने चाहिँ शब्द चाहिँ प्रयोग भएको मैले चाहिँ देखिरहेको छु। नप्ली भनेको न भनेको चाहिँ नाक भयो, प्ली भनेको चाहिँ फर्केको है, नाक फर्केकोलाई चाहिँ नप्ली भन्ने चलन छ हाम्रो गाउँघरतिर। त्यो नप्ली भन्दाखेरि पमा चाहिँ त्यो बेला चाहिँ प चाहिँ आधा चाहिँ आउन चाहिँ पको आधा चाहिँ गर्न नमिल्ने भएको भने त्यो पमा चाहिँ यो य लोमा चाहिँ के अरे फो लोमा चाहिँ प्रयोग गरिएको छ नप्लीमा। अनि त्यसपछि रभस्यो यो रभस्योमा चाहिँ ब चाहिँ आधा आएको छ, त्यसकारण चाहिँ ब को मुनि चाहिँ उता चाहिँ हमा र लोमा प्रयोग भएको छ भने बमा चाहिँ आधा चाहिँ आएको छ रभस्यो। कुनै कारण रभस्यो पनि रभस्यो फुल लेख्न पनि सकिन्छ, नसकिने हैन, पुरै लेख्न पनि सकिन्छ। तर चाहिँ यसमा चाहिँ रभस्यो भन्दाखेरि जान्ने चाहिँ महिला भन्ने चाहिँ बुझिन्छ रभस्यो। त्यही भएर चाहिँ यो बेलामा चाहिँ त्यो ब को मुनिपट्टि चाहिँ थोलोमा चाहिँ प्रयोग गर्न सकिन्छ। अनि त्यसले गर्दाखेरि अनि यसमा चाहिँ त्यो रभस्यो भनेर जान्ने भयो। अनि यो कम्स्यो भन्ने चाहिँ शब्द छ कम्स्यो, यसमा पनि चाहिँ म चाहिँ आधा छ, त्यस कारण त्यो बेलामा म को मुनिपट्टि चाहिँ यो थोलोमा चाहिँ प्रयोग भएको छ कम्स्यो कमिनी। जस्तै चाहिँ हाम्रो गाउँघरमा पहिले चाहिँ यो बच्चा जन्मने बित्तिकै चाहिँ बच्चाहरूको रस्यो होस् भन्नको लागि कसैले सार्कीले बाँधिदिने, कसैले चाहिँ कामीले बाँधिदिने गर्ने चलन थियो नि। हो त्यस्तो चाहिँ चलन अनुसारको चाहिँ हाम्रो चाहिँ गुरुङहरूको नाम पनि त्यसरी बनेको छ। कम्स्यो सार्किस्यो भन्ने चाहिँ त्यस्तो खालको चाहिँ चलन थियो। त्यस कारण चाहिँ त्यो नाममा चाहिँ यो कम्स्यो भन्ने चाहिँ यो नाम हो, यो नाम हो। अनि यो कम्स्योमा चाहिँ ममा चाहिँ हलो क्या थोलोमा चाहिँ जोडिएको छ। ल यसरी चाहिँ यो लोमाहरूको चाहिँ प्रयोग चाहिँ सकिएको छ हैन। अनि कसरी लेख्ने भन्ने बारेमा चाहिँ तपाईहरुलाई चाहिँ यहाँ चाहिँ हाम्रो होम भाइले स्लाइड देखाउनु भएको छ। यो फर्स्टमा चाहिँ यो अमा छ सुरुमा फर्स्टमा चाहिँ अमा छ। अको चाहिँ त्यो चाहिँ कर्सर देखाउँदै गर्नु त, कर्सर फर्स्टमा चाहिँ स्टेप बाइ स्टेप जानु पर्यो नि। हो त्यसको चाहिँ सबैजनाले लेख्नु पनि पर्यो है। यो सबैले लेख्नुस् है, छिटो नचलाइदिनु होला, तपाईले सिक्दै लेख्दै पनि गर्नु होला। तपाईहरुले लेख्दै हुनुहुन्छ कि छैन? अब कतिजना त चाहिँ कतिजना लेख्नु भएको छ, कसैले लेख्नु भएको छैन होला। यो चाहिँ लेख्ने चाहिँ तरिका भनेको यो हो है। यो लेख्ने तरिका यो हो। फर्स्ट स्टेजमा चाहिँ यो घुमाउनु चाहिँ यसरी गरेर चाहिँ यसरी घुमाउने, यताबाट चाहिँ राइटबाट चाहिँ लेफ्ट ल्याउने। यो चाहिँ फर्स्टमा चाहिँ राइटबाट चाहिँ लेफ्ट ल्याउने। अनि त्यसपछि चाहिँ अर्को चुच्चोले चाहिँ यहाँ यसरी तल चाहिँ यसरी चाहिँ झार्ने। लेख्नु भएको छ हैन? तपाईहरुले सबैले लेख्नुस् है साथीहरु। हजुर तपाईहरुले स्क्रिनशट गर्नुभयो त? कसले गर्नुभयो छैन? हजुर सर हामीले हजुर गरिसके। ल हुन्छ। यो फुलमा छैन भाइ, यो फुलमा छैन, अलि माथि सार्दिनु होला। ल यो बाँकी भएको चाहिँ स्क्रिनशट गर्नु त। गुरुङ भाषाको लिपि आएछ कि त्यो लिपि सिकाइराखेको एउटा यो भाषा लिपि आछेर कि काका गाका कम्प्युटर खेलेपछि भएन आछेर त अब नेपालमै बसिने काकै हो। भाषा फरक हुन्छ नि। तपाईहरुले यो
यो सक्नु भयो ए होइन त्यो त भाषै छुट्यो लिपि होइन नि त्यो त लिपि भनेको त आउँछ जस्तै क ख ग घ बिमुदे यस्तो हुन्छ जस्तै अब हामीले गुरुङमा बोले पनि नेपालीमा लेख्न मिल्छ मगर पनि मिल्छ राई पनि मिल्छ नि त लिपि त त्यही हो नि त मैले अघि नै भनिसकेको छु लिपि चाहिँ भाषालाई रेखाङ्कन मार्फत प्रस्तुत गर्ने कुरा हो भनेर चाहिँ मैले अघि नै भनिसकेको छु होइन तपाईँले बुझ्नु भएको छ अनि यो खेमा लिपि चाहिँ हाम्रो गुरुङहरूको भाषा लिपि हो आधिकारिक भाषा लिपि हो त्यसकारण चाहिँ यसले चाहिँ हामी सिकाउँदैछौँ होइन अहिले चाहिँ हामी स्वर वर्ण जस्तै हामीले महाप्री भन्छौँ यो महाप्री चाहिँ हामी कसरी लेख्ने भन्ने बारे तपाईँहरूलाई चाहिँ यो देखायौँ होइन यो चाहिँ अब एकजना रिमैले भन्नुभएको थियो अब यसलाई चाहिँ तपाईँहरूले बोर्डमै लेखेर देखाउनु पर्छ भनेर भन्नुभएको थियो तपाईँहरूले चाहिँ बोलाउनु भएदेखि म तपाईँ जहाँ भयो म त्यहीँ आएर भनेर लेखाइदिन्थेँ तर चाहिँ यहाँ सबैको अगाडि चाहिँ उसमा समस्या छ लेखेर देखाउनको लागि त्यसले गर्दाखेरि यो व्हाइट बोर्डमा भए चाहिँ ठिक हुन्थ्यो यसमा चाहिँ अब यो अलि गाह्रो भयो हुम भयो यो चाहिँ लेख्ने तरिका हो यो कसरी घुमाउने भन्ने चाहिँ अब तपाईँ व्यञ्जन वर्गमा जानुहुन्छ कि त अगाडि बढ्ने व्यञ्जनमा यसमा जाने हजुर पहिला यो काख गग सिक्नु भयो भने तपाईले अब सबैले यो व्यञ्जन वर्णको जसलाई चाहिँ हामी खेप्री भन्छौँ यो खेप्री कसरी लेख्ने भने यो स्टेप वाइज स्टेप छ तपाईले त्यहाँ हेरिसक्नु भएको छ त्यहाँ देखिसक्नु भएको छ तपाईले यसलाई अब स्क्रिनशट गर्ने कि के गर्ने तपाईले लेख्न सुरु गर्ने कि स्क्रिनशट गर्ने के गर्ने हो तपाईले चाहिँ लेख्न सुरु गर्नु होला ल त मिथेबा स्क्रिनशट भयो हुन्छ स्क्रिनशट गर्ने हो भने माथि माथि सार्दिनु होला भाइ अब यो तपाईहरुले चाहिँ हेर्नु होला त्यो फर्स्ट स्टेपमा के गर्ने सेकेन्ड स्टेपमा के गर्ने त्यो तपाईहरुले त्यो त्यहाँ देखाइ त्यो उसमा चाहिँ एरो देखाएको छ तपाईहरुले ख्याल गर्नु भएको छ कि छैन एरो छ है त्यो भित्र सानो किरकिर वाला एरो छ त्यो सानो एरोले चाहिँ कताबाट कता लैजाने भनेर त्यसले चाहिँ उ देखाउँदैछ कि सानो चाहिँ एरो देखाउँदैछ है त्यो भित्रबाट चाहिँ त्यो सानो किरकिर किरकिर गरेको चाहिँ एरो छ त्यो हेर्नु होला त्यो एरो अनुसार चाहिँ तपाईहरुले चाहिँ अक्षर चाहिँ घुमाउनु होला के सुन्नु हुँदैछ हैन बुझ्नु हुँदैछ तपाईहरुले त्यहाँ भित्र चाहिँ त्यो सानो त्यो सानो चाहिँ जुम गरेर हेर्दाखेरि देखिन्छ तर अहिले चाहिँ नदेखिन सक्छ अलि स्लो गर्दिनु न स्क्रिनशट गर्न भ्याकै छैन हैन त स्लो त्यो रिपिट पनि हुन्छ नि त म भाइ सुरुबाट देखाउँछु यसो गरी मिथेबा अलिकति ढिलो ढिलो आउँछ आबडी ल म सुरुबाट देखाइदिएँ है त ल यहाँबाट ल सुरु गर्नु ल हस् हस् सर ल तपाईले भ्याउनु भयो यो स्क्रिनशट गरेर हजुर हजुर सर खुसी बहिनी हजुर दाइ यहाँ कति धेरै हुनुहुन्छ भन्नाले अहिले चाहिँ धेरै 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 हिँडिसक्नु भयो क्या सरी यो काख गएको सबै स्क्रिनशट गरेर भ्याउनु भएको हो र भाइ अलिकति माथि यो अन्तिमको हो हैन यो फर्स्ट हो यो फर्स्टको ढिलो छिटो छिटो भयो भनेर चाहिँ त्यो गरेको ल अब नेक्स्ट देखाइदिनु हुम भाइ हजुर दाइ यो चाहिँ जखेबाट सुरु भएको छ जखे झके
हके टके ठके डके ढकेसम्मको छ यो स्क्रिनसट गरेर चाहिँ 13 सम्म राख्दा राम्रो आउँथ्यो होला हौ पुरा हजुर तेर्सोमा राख्दा पनि राम्रै आउँथ्यो होला तर चाहिँ यो यसरी चाहिँ हेर्दाखेरि सजिलो हुन्छ 3 स्टेपमा छ नि त सबै 3 स्टेपमा छ त्यसले गर्दाखेरि सजिलो यसरी हुन्छ होला ठिकै छ यतिको अरू भन्दा यो तपाईँ सबैजनाले यो लेखेर सिक्नु पर्यो काख गग पहिला भन्दा यो लेख्ने नै सिक्नु पर्यो र काख गग कुन चाहिँ हो भनेर हामीले जान्नु सक्नु पर्यो अनि मात्रै पछि हामीले जोडेर लेख्न सकिन्छ डाइलेबाट उच्चारण पनि गरिदिनु भयो हुन्थ्यो कि अब भोलि चाहिँ हाम्रो प्रशिक्षक लो मिथेबाले चाहिँ भोलि यो स्लाइड एउटा गरेर देखाएर उच्चारण गर्दै अरूले पनि हेर्दै लेख्दै गर्ने आज चाहिँ टाइम अब 1 मिनेट 20 पुगिसक्यो हैन अर्को यो स्क्रिनशट त जम्मै भ्याउनु पर्यो नि हजुर हो यो अर्को स्क्रिनशट गर्नु त ल सबैले यो वखे तखे थखे दखे धखे नखे पखे यसमा चाहिँ यति मात्रै छ स्क्रिनशट गर्नु र तपाईले मेन गरेर चाहिँ त्यो स्क्रिनशट गरेपछि त्यसलाई जुम गरेर हेर्नु होला त्यो एरो कहाँदेखि कहाँ गइरहेछ भन्ने कुरो एक्चुअली हेर्नु भयो भने तपाईलाई के अरे पेन्सिलले अथवा चाहिँ कलमले कोर्न सजिलो हुन्छ कि हजुर मित्र हेर्नु भयो कोही त च्याट पनि चलाउँदैछ हो माथि सार्दिनु होला भाइ सार्दिनु अब अन्तिममा थोरै सानो गरे त भयो त्यो सबै आउने गरे यति हो दाइ यो चाहिँ अलि सानो हुन्छ यो चाहिँ फुल एउटा अक्षरै आएन नि त यहाँ आउँदैछ दाइ अर्को आउँदैछ हजुर अर्को पेजमा ए ल अब यो यसमा फखे बखे भखे मखे यखे रखे लखे भन्ने छ यसमा है तपाईहरुले स्क्रिनशट गरेर भ्याउनु भयो भ्याइसक्यो सर एउटा मात्रै छ लास्टमा अलिकति तल सार्न मिल्छ भाइ हो ठिकै छ भाइ यहाँ मिस्टेक छ यो मिलाउनु त यो सकेमा फ लेखिदिनु भयो यसरी मिस्टेक त गर्नु भन्न है हैन फ भयो त स लेख्नु Oh yes. Right. ल हुम भाइले धेरै धेरै धन्यवाद छ है ल हजुर भाइ ल अध्यक्षज्यू ल हुन्छ फेरि पनि छ्याजेलो यहाँहरु सबैजनालाई म चाहिँ तम समाज निकायको सच भन्नु पर्यो हाम्रो महासचिवजीको चाहिँ कार्यव्यस्तताले गर्दा उहाँले यहाँ सम्पन्न गर्न नसक्नु भएको जानकारी आएर मैले यहाँ चाहिँ लिएको छु अहिलेको फल चाहिँ ज्ञान सचिव प्रशिक्षक श्री भीम प्रसाद तमु मिथेबालाई र आजको हाम्रो यस 3 दिने खेमा लिपि प्रशिक्षणको पहिलो दिनको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र
यस कार्यक्रममा आजको कार्यक्रमको विभिन्न देश विदेशबाट आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो समय मिलाइदिनु भई कार्यक्रममा उपस्थित भइदिनु हुने यहाँहरू सम्पूर्ण अतिथिवर्ग महानुभाव मिथेवा मिथेप्सहरूमा र हालमा कार्यक्रम सञ्चालिका र तमु समाज इजरायल परिवारको तर्फबाट हार्दिक ओर्छे साथै लेले ग्यासो व्यक्त गर्दै आजको कार्यक्रम समापन गरिदिनु हुन हाम्रो तमु समाज इजरायल टिभी प्रत्यक्ष श्री कौशिकले तमुस्यो मिथेप्सलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रम सञ्चालन गर्ने दौरानमा हामी त्रुटि कमी कमजोरीहरू भएमा यहाँहरू माझ क्षमा याचना माग्दै बिदा हुन चाहन्छु र आजको समय चाहिँ हाम्रो प्रत्यक्षलाई प्रदान गर्दै बिदा हुन चाहन्छु छ्यादेलो ग्यास देश सबैजनालाई तमु समाज इजरायल मिथेप्स्यो रेखा तम्स्यो मिथेप्स्यो दे मिथेप्स्यो शान्ति तम्स्यो मिथेप्स्यो तिनी बच्चू कार्यक्रम चलेर चिनेबे लागेरी र तिनी बच्चू कार्यक्रम भए तिनी बच्चू तमु समाज इजरायल आयोजना थिए भए 3 दिन सोरो खेमा लिपि प्रशिक्षण कार्यक्रम भए प्रथेचिप तमु युल छोजती गुरुङ राष्ट्र परिषद दे अन्तर्राष्ट्रिय तमु गुरुङ परिषद भए क्रथेबा सिरी बिन्तुम मिथे रेशम तमु मिथेवा सरी रेशम तमु मिथेवा तमु दि नेपाल केन्द्र भए क्रथेबा सिरी होम तमु मिथेवा विशिष्ट अतिथि विशेष अतिथि नेपाल तिनी बच्चू कार्यक्रम प्रशिक्षक भीमप्रसाद तमु मिथेवा दे तिनी तमु भाषा लिपि प्रशिक्षक पनि हुनुहुन्छ उहाँ भन्दै आज तिनी बच्चू कार्यक्रम खबे सोसो युलत क्या सोसो युला क्या खबे तमु संघ संस्था भए अध्यक्ष क्रथेबा मिथ्योस्योमै सोसो युलत क्या खबे तान चिप स्योमै तमु समाज इजरायलत क्या खबे तमु इजरायलर मुबे सोसो संघ संस्था क्या खबे तान मिथ्योस्योमै दे तिनी बच्चू कार्यक्रम जोडी भए तानलाई तमु समाज इजरायल क्रथेउस्यो खुसीकले तमसोत क्याले दे तमु समाज इजरायल क्याले तानलाई छाजलो मु बिमु भन्दै भाषा लिपि सिकौँ आफ्नो पहिचानको संरक्षण गरौँ भन्ने मूल नारा लिएर तमु समाज इजरायलले आयोजना गरिएको यस कार्यक्रम विशेष गरेर प्रवासमा रहनुभएका सम्पूर्ण तमुहरू लगायत नेपालमा प्रत्यक्ष रूपमा प्रशिक्षण भइरहेको क्षमलिपि प्रशिक्षण कार्यक्रममा जोडिन नसक्नुभएका तमुहरूलाई यो जुम अनलाइन मार्फत जोडेर उहाँहरूलाई प्रशिक्षण गराउने र क्षमलिपिलाई सबै तमुहरू माझ पुर्याउने साथै क्षमलिपिको भव्य रूपमा व्यापक रूपमा प्रचार प्रसार गर्दै सम्पूर्णले प्रयोगमा ल्याउनको लागि यो उद्देश्यका साथ तमु समाज इजरायलले यो कार्यक्रम आयोजना गरेको थियो। यस कार्यक्रममा तमु समाज इजरायलको निमन्त्रणालाई सहर्दै स्वीकार गरेर उपस्थित हुनुभएका हाम्रा तमु योला छोज हाम्रो आजको पृथ्वी चिवा प्रमुख अतिथि तमु योला छोजती गुरुङ राष्ट्र परिषद साथै अन्तर्राष्ट्रिय तमु गुरुङ परिषदका अध्यक्ष श्री रेशम तमु मिथेवा र विशिष्ट अतिथि तमुदी नेपालका क्रथेबा अध्यक्ष श्री होम तमु मिथेवा यहाँहरू दुवैजनालाई लेले ग्यासेजे ओर्छे भन्न चाहन्छु किनभने यहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रमको शोभा बढाइदिनुको साथै आफ्नो महत्त्वपूर्ण भनाइहरू शुभकामना सहित आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा यहाँहरू दुवैजनालाई तमु समाज इजरायलको तर्फबाट र मेरो तर्फ व्यक्तिगत तर्फबाट ओर्छे ग्यासेजे व्यक्त गर्न चाहन्छु भन्दै आजको यस प्रशिक्षण कक्षामा प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने हाम्रो तमु भाषा लिपि प्रशिक्षक या अभियन्ता हाम्रो भीमप्रसाद तमु मिथेवा दाइलाई पनि लेले ग्यासेजे ओर्छे भन्न चाहन्छु भन्दै हाम्रो प्रशिक्षक भीमप्रसाद तमु मिथेवालाई साथ दिइराख्नु भएको हाम्रो होम चामलिङ तमु मिथेवा भाइलाई पनि लेले ग्यासेजे ओर्छे भन्न चाहन्छु। आज यहाँले धेरै साथ दिइराख्नु भएको छ भन्दै
विभिन्न देशबाट पाल्नु हुने विभिन्न देशका संस्थाका अध्यक्षहरू, विभिन्न देशबाट प्रतिनिधि र सहभागिताको रूपमा धेरैजना आज उपस्थित हुनुभएको छ। यहाँ ग्रुपमा जोडिनु भएको छ। यहाँहरू सबैजनालाई पनि लेले ओर्छे ग्यासेजे व्यक्त गर्न चाहन्छु र हाम्रो यहाँ इजरायलबाट पनि धेरै साथीहरू जोडिनु भएको छ। यहाँहरूलाई सम्पूर्णले लेले ग्यासेजे ओर्छे भन्न चाहन्छु तमु समाज इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र हामीलाई प्राविधिमा साथ दिइराख्नु भएको हाम्रो तमु समाज इजरायल नेफिन नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका संरक्षक नयन इन्सुङ लिम्बू मिथेवा पनि हुनुहुन्छ। उहाँलाई पनि लेले ग्यासेजे व्यक्त गर्न चाहन्छु भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएर कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। यहाँहरूले के कस्तो यो कार्यक्रम के कस्तो लागिरहेको छ सल्लाह सुझाव पनि दिनुहोला भनेर अनुरोध पनि गर्न चाहे र यो कार्यक्रम सफल बनाइदिनु भएकोमा सम्पूर्णमा ले ओर्छे ग्यासेजे व्यक्त गर्दछु भन्दै अर्को एउटा जानकारी पनि गर्न चाहन्छु। आज पहिलो दिन हो, फेरि 2 दिन बाँकी छ र यो हाम्रो प्रशिक्षक भीमतमु मिथेवा यो 3 दिनसम्म हामीसँग जोडिनु छ हरेक दिन 2-2 घण्टा। तर यो 3 दिनपछि उहाँ हामीसँग हुने छैन। तर हामीले यो प्रशिक्षण पछि तमु समाज इजरायलले चाहिँ निरन्तर दिइरहनेछ। निरन्तर दिने भन्न मतलब जुम मार्फत होइन, हामीले चाहिँ अब यहाँ जति पनि उपस्थित हुनु भएको छ यो कार्यक्रममा जोडिनु भएको छ उहाँहरू सबैको एउटा ग्रुप फेसबुक मेसेन्जर ग्रुप बनाएर त्यसमा चाहिँ कति कुरा बुझेको छैन, कति कुरा छुटेको छ या कसैले यो 3 दिन नै यहाँ उपस्थित हुन सक्दैन होला, छुट्न सक्ने हुन्छ। त्यो नबुझेको छुटेको र करेक्सन गर्नुपर्ने ठाउँमा त्यो ग्रुपमा चाहिँ हाम्रो तमु समाज इजरायलका प्रशिक्षक भाषालिपि प्रशिक्षक तमु समाज इजरायलका संरक्षक समिति सदस्य श्री आसमाया तम्सु मिथेप्सो हुनुहुन्छ। त्यो मेसेन्जर ग्रुपमा चाहिँ उहाँले करेक्सन गर्नुहुनेछ। यहाँहरू सबैको जिज्ञासा र मिलेको नमिलेको करेक्सनहरू त्यसमा उहाँले पनि कन्फ्युज हुनुभयो भने हाम्रो प्रशिक्षक आजका प्रशिक्षक भीमतमु मिथेवा हुँदै हुनुहुन्छ। उहाँ त्यो ग्रुपमा नजोडे पनि उहाँसँग हामी सम्पर्कमा रहिरहने नै छ भन्दै हामी फेरि यो क्षमालिपि प्रशिक्षण कक्षालाई हामी निरन्तर दिइरहनेछौँ जबसम्म हामी सबैजना कम्प्लिट हुँदैन, निरन्तर दिइरहनेछु भन्ने म जानकारी पनि गर्न चाहन्छु भन्दै फेरि हजुर एउटा कुरा मात्रै छ। एउटा कुरा चाहिँ सम्पूर्ण चाहिँ सहभागीहरूलाई चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने अब हाम्रो क्लास चाहिँ भोलि एकैचोटि चाहिँ नेपाली टाइम 6 बजेतिर चाहिँ हुन्छ। त्यसमा चाहिँ मेरो धेरै तपाईहरुको म माथिको धेरै जिज्ञासाहरू हुनसक्छ। मेरो इनबक्समा तपाईहरुले चाहिँ तपाईहरुको जिज्ञासाहरू मेरो इनबक्समा लेखिदिनु भयो भने म भोलि चाहिँ तपाईहरुको जिज्ञासाको बारेमा म थोरै कुराकानी चाहिँ गर्न सक्छु। अब थुप्रै साथीहरूले यहाँ च्याट बक्समा चाहिँ यहाँ चाहिँ केही सजेसनहरू चाहिँ पनि लेख्नु भएको रहेछ र मैले त्यसको बारेमा केही भन्न सकिनँ, टाइम मिलेन। र चाहिँ भोलि चाहिँ तपाईहरुले चाहिँ मेरो मेसेन्जर भित्र चाहिँ तपाईहरुले लेखिदिनु भयो भने त्यसको कुरा पनि मैले भोलि गर्नेछु। त्यसकारण चाहिँ तपाईहरुले प्लिज म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु तपाईहरु केही जिज्ञासाहरू छ, मैले आजको प्रस्तुतिमा तपाईहरु केही जिज्ञासाहरू छ भने त्यो सबै जिज्ञासाहरू तपाईहरुले मेरो मेसेन्जरमा चाहिँ लेखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। ग्यासेजे हाम्रो प्रशिक्षक मिथेवा आफ्नो कुरा प्रश्न पारिदिनु भएकोमा मैले पनि यही जानकारी गराएँ। हाम्रो यो प्रशिक्षण कक्षा तमु समाज इजरायलले मेसेन्जर मार्फत निरन्तर दिइरहनेछ भनेर भन्न चाहे भन्दै भोलि पनि फेरि हाम्रो 2 घण्टा सिर्फ 2 घण्टाको हुनेछ भोलि र पर्सि पनि भन्दै यो जानकारी गराउँदै फेरि पनि यहाँहरू सम्पूर्णमा ले ओर्छे ग्यासेजे भन्दै आजको यो कार्यक्रम यो 3 क्षमालिपि प्रशिक्षक 3 दिने कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै म यहाँहरू सम्पूर्णमा हार्दिक ग्यासेजे ओर्छे ग्यासेजे भन्दै बिदा हुन चाहन्छु।